नुवाकोटबाट म सुमित्रा सुमीको तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको शुक्रबार बेलुकी 8 बजेबाट निरन्तर सुन्दै र हेर्दै हुनुहुन्छ। हामी कार्यक्रम सगरमाथाको आवाजमा तपाईहरूलाई प्रत्यक्ष कार्यक्रममा जोडेर तपाईहरूको सृजना सुन्दै सुनाउँदै र तपाईहरूले नै प्रेषित गर्नुभएका सृजनामा हामीले आवाज भर्दै निरन्तर अगाडि बढ़िरहेका हुन्छौं। आजको कार्यक्रममा पनि हामी तपाईहरूलाई प्रत्यक्ष कार्यक्रममा जोड्नु सँगसँगै तपाईले प्रेषित गर्नुभएको सृजनामा आवाज भर्दै अगाडि बढ्नेछौं। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्ना अमूल्य सल्लाह सुझाव दिन नभुल्नुहोला र कार्यक्रमलाई शेयर गर्न नभुल्नुहोला। धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ। झुम्का सुनसरीबाट प्रिय गजलकार दीपा वाग्ले बहिनी हामीसँगै हुनुहुन्छ। आहा दिदी नमन भन्दै हुनुहुन्छ। नमन अनि स्वागत छ बुनु। त्यसै गरी सृजना वासन डबली युएबाट निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार आदरणीय श्रेष्ठा श्री भवानी नेपाल दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठा रुद्र थापा सर हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ सर। हामी यहाँ कार्यक्रममा यहाँहरूको सृजना र यहाँहरूलाई नै पर्खिराखेका छौं। आदरणीय श्रेष्ठा सुशीला केसी दिदी नमन सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी श्री भवानी नेपाल दाजु पुनः नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार दाजु यहाँलाई स्वागत छ। त्यसै गरी मिनबहादुर थापा मिलन दाजु हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। हामी यहाँहरूका सृजना यहाँहरूका प्रतिक्रिया सँगसँगै अगाडि बढ्नेछौं। नुवाकोटका श्रेष्ठ प्रिय कवि तथा मुक्तकार इन्दिरा रेग्मी बहिनी लेख्नुहुन्छ। नमस्कार दिजु म पनि हेर्दैछु है भन्दै हुनुहुन्छ। हार्दिक स्वागत छ बहिनी कार्यक्रममा। त्यसै गरी श्री भवानी नेपाल दाजु लेख्नुहुन्छ म प्रथम हुन्छु भनेको दीपा वाग्ले बहिनीले उछिन्नु भएछ भन्नुभएको छ। सधैँभरि प्रथम सबै हुन पाइँदैन, कहिले कसको पालो आउँछ भन्ने सुनेको थिएँ। दीपा बहिनीले खुसुक्क भन्नुभएको हो। त्यसै गरी मिनबहादुर थापा मिलन दाजु लेख्नुहुन्छ सुमी नानुमा हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ राजन आचार्य लेख्नुहुन्छ नमन सुमी दिदी भन्नुभएको छ। नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ सिन्धु पौडेल दिदी नमस्कार बहिनी भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौं। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हेर्दै र सुन्दै हुनुहुन्छ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्ना अमूल्य सल्लाह सुझावहरू लेख्न नभुल्नुहोला र कार्यक्रमलाई शेयर गर्न नभुल्नुहोला। यो अनुरोधसँगै सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट आदरणीय श्रेष्ठ सर्जक जसले निकै लामो समयदेखि कुशल कार्यक्रम सञ्चालन गर्दै आउनु भएको छ प्रिय कवि तथा गजलकार डीजी शर्मा भाइ हामीसँगै हुनुहुन्छ। हार्दिक नमन सबैमा म पनि आइपुगेको छु भन्दै हुनुहुन्छ। यहाँलाई स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ मिनबहादुर थापा मिलन दाजु नमन राजा भन्दै हुनुहुन्छ। त्यसै गरी रुद्र थापा सरले एउटा मुक्तक पठाउनु भएको छ। मुक्तक चाहिँ वाचन गरिहाल्छु। जस्तो सुकै जंगार तर्न पछि पर्दिन नामा, जस्तो सुकै जंगार तर्न पछि पर्दिन नामा, आफ्नो कर्तव्य पूरा गर्न पछि पर्दिन नामा, आवश्यक पर्दा पछाडि ढाडमा बच्चा बोकेर अब शिक्षाको ज्योति छर्न पछि पर्दिन नामा, अब शिक्षाको ज्योति छर्न पछि पर्दिन नामा। अवश्य पनि यो कुराको अनुभव चाहिँ मलाई पनि छ। एकदमै मिठो मलाई छुने खालको मुक्तक लेख्नुभयो। यहाँको मुक्तकले भने जस्तैको अनुभव चाहिँ मसँग पनि भएकोले खुसी लाग्यो। रुद्र सर मुलपानी काठमाडौँबाट जोडिनु भएको आदरणीय श्रेष्ठ रुद्र थापा सर धन्यवाद यहाँलाई। त्यसै गरी सुशीला केसी दिदी मिठो कविता आमा भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी मिनबहादुर थापा मिलन दाजुले एउटा गजल पठाउनु भएको छ। समर आवास दाजु लेख्नुहुन्छ साहित्यिक नमन सञ्चालिका बुनु लगायत तमाम सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दाजु। त्यसै गरी आदरणीय श्रेष्ठ राजेश राज गर्तौ र दादा हामीसँगै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ जिरन थुलुङ दाजु हामीसँगै हुनुहुन्छ कार्यक्रमको सुरुवातदेखि नै। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी श्री भवानी नेपाल दाजु लेख्नुहुन्छ आज जागिरबाट भागेर आए आधी बेला काम गरेर मलाई जोड्न सक्नुहुन्छ भन्नुभएको छ। अवश्य पनि मैले ढिला नगरिकन श्री भवानी नेपाल दाजुलाई जोडिहाल्छु। त्यसै गरी मुक्तक भनेर भन्दै हुनुहुन्छ श्री भवानी नेपाल दाजु हार्दिक धन्यवाद। त्यसै गरी दीक्षा श्रेष्ठ बहिनी नमस्ते दिदी हुनुहुन्छ। नमस्ते अनि स्वागत छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु। एकदमै खुसी लाग्यो। मैले त पत्याकै छैन, कतै म फोटो पो हेरिरहेको छु कि यहाँलाई प्रत्यक्ष जोडिरहेको छु, म अल्मलिरहेको छु। एकदमै खुसी लाग्यो। सम्पूर्ण धेरै धेरै धन्यवाद बहिनीलाई। अहिले प्रत्यक्ष हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै नमस्कार। सबैलाई सम्झाइदिन्छु। यहाँको परिचय मैले मागिराख्नु पर्दैन किनकि धेरैले चिन्नुहुन्छ। यहाँको कोटको प्रशंसा धेरैले गर्नुहुन्छ।
गोथे भाइलाई कोट लाउनै नचिन्ने कोही बिर्सिएछु छैन। कोट लाउनै बिर्सिएछु आज। हामी कोटको र गोथे भाइको कुरा एकछिन पछाडि जोड्छौँ। आवाज हरायो त भन्दै हुनुहुन्छ दिपा वाग्ले बहिनी, के भइराखेको छ? त्यसो त सुनेको नहुनु छैन पर्ने बहिनी। थियो। आवाज बेला बेला गायब भएको छ भन्नुभएको छ फेरि दीक्षा श्रेष्ठ बहिनीले। त्यसै गरी अब एयरफोन निकाल। समर्थन आवाज दाजु पनि हामीसँगै हुनुहुन्छ, तर मैले एकदमै सुनिराखेको छु दाजु, एकदम ठिक छ। मैले चाहिँ राम्रो सुनिराखेको छु। हामीलाई सुन्नेहरूले चाहिँ आवाज सुनेको छैन, आवाज हरायो भन्दै हुनुहुन्छ। अहिले कस्तो आहा छ दिदी गरिदिनु होला भन्दै हुनुहुन्छ। आएको छ भन्नुभएको छ। अब भने ढुक्क भयो दाजु। कहिलेकाहीँ साह्रै रिस गर्छ प्रविधिले, कहिलेकाहीँमा आउने मान्छेलाई त यसरी दुःख नदिए पनि हुन्थ्यो भने जस्तो लाग्छ। तर लुकी लुकी पनि प्रतिक्रिया दिइराख्नु भएको हुन्छ, कार्यक्रम निहालिराख्नु भएको हुन्छ। आज एउटा मिठो संयोग जुरेको छ। मैले धेरै बोले पनि जस्तो लागिराखेको छ। अब म धेरै बोल्दिनँ। यहाँको छोटो परिचय यहाँले राख्नु होला र आफ्नो कविता, पक्कै पनि गजल भन्दा नि कविता सुनाउनुहुन्छ मलाई। मैले चाहिँ अड्कल गरेको मात्रै हुँ। जे छ त्यही सिर्जना सुन्न एकदमै आतुर छौँ दाजु हामी। धेरै धेरै धन्यवाद सुमित्रा सुमी बहिनीलाई। आज गोथे धेरै श्री दिन भवानी नेपाल भाइलाई लु सुनाउ त आज मजाले भन्नुभएको छ है राजेश राज गर्तौला दाजुले। धेरै धेरै सम्झना हुन्छ छ राजेश दाजु, सबैलाई सम्झेको छु। दिपा बहिनीले पनि लेख्दै हुन्छ, दुईजना मात्रै गफ गर्ने, हामी चाहिँ इसाराले बुझ्ने हो भवन दाइ भन्दै हुन्छ हाम्रो दिपा बहिनीले। त्यस्तो होइन। अब आवाज आयो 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 गजल सुन्ने भवानी दाई पनि लेख्दै हुनुहुन्छ है यहाँ दिपा बहिनीले। ठिक छ, धेरै धेरै धन्यवाद दिपा बहिनी, राजेश दाजु, डिजी सर, अम्बिका थापा, अन्त थापाज्यू लगायत धेरै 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 सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो शुभ नाम श्री भवानी नेपाल। कसैले गोथे भाइ भनेर पनि चिन्न थाल्नु भएको छ। मेरो घर चाहिँ इटहरी सुनसरी हो। हाल चाहिँ युए को दुबईमा छु। कहिलेकाहीँ यसो लेखी टोपल्छु, लेख्न आउँदैन। अरू त परिचय खोइ के तिम्रो खासै त्यति बोल्न पनि पो जान्दिनँ त म त। यति भन्दा हुन्छ बहिनी? अब त्यो कुरा राजेश दादालाई सोध्नुपर्छ होला खै। अब उहाँले के भन्नुहुन्छ कि गोथे भाइलाई सोध्नुपर्छ। ल म ढिलो नगरिकन सबैले दाजु मैले सुनेको, मैले जोडेको मात्रै हुँ। श्रेष्ठलाई यसरी जोडेर चाहिँ मैले अल्मल्याउन मिल्दैन थियो, मेरो धर्मले दिँदैन थियो। कहिलेकाहीँ धर्म उल्लङ्घन गरे। अब भने हामी कविता सुन्छौँ दाजु। हवस्, कविता सुनौ कि गजल सुनौ? मेसो मिल्छ भने दुवै सुनौ। अगाडि अगाडिको भागहरू नि बाँकी छन्। म गजल धेरै भाग, त्यही त धेरै भाग बाँकी रहेछ। राजन आचार्य सर नपाएका छौँ नि त। हुन्छ दाजु हुन्छ। ढिला नगरिकन एउटा गजल, दिपा बहिनीले गजल भन्दैछ, गजल सुनाउँछु। कसले नपाएको होला, कसले नपाएको होला ठक्कर जिन्दगीमा, कसले नपाएको होला ठक्कर जिन्दगीमा, फुल अनि काँडा बीचको सफर जिन्दगीमा, कसले नपाएको होला ठक्कर जिन्दगीमा, फुल अनि काँडा बीचको सफर जिन्दगीमा, दुश्मन छैनन् सबै आफ्ना भुलेर पनि नभन्नु। दिपा बहिनी, राज दाजु, सुमित्रा बहिनी, दुश्मन छैनन् सबै आफ्ना भुलेर पनि नभन्नु। दुश्मन छैनन् सबै आफ्ना भुलेर पनि नभन्नु। खन्जर आफ्नैले हान्छन् अक्सर जिन्दगीमा, फुल अनि काँडा बीचको सफर जिन्दगीमा। भाग्य आफ्नो हजुर जे छ भोग्नु पर्ने, भाग्य आफ्नो हजुर जे छ भोग्नु पर्ने, भाग्य आफ्नो हो हजुर जे छ भोग्नु पर्ने, कोही नदी त कोही आफै बगर जिन्दगीमा, काँडा बीचको सफर जिन्दगीमा, कसले नपाएको होला ठक्कर जिन्दगीमा। चौथो शेरमा जाँदैछु। सल्लाह दिन्छन् महोदयले पत्नीसँगै डराएर। रुद्र दाजु कता हुन्छ? जेठान साहब म सम्झिरहेको छु। आहा, मिना दिदी पनि आउनु भएको रहेछ, प्यारो भाइ भन्नुहुन्छ। दिदी नमस्कार। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको पूर्व स्वकीय सचिव मेरो प्यारी दिदी मिना श्रेष्ठ हेर्दै हुन्छ, प्यारो गोथे भाइ भन्नुहुन्छ। दिदी म चौथो शेरमा प्रवेश गरेँ। सल्लाह दिन्छन् महोदयले पत्नीसँगै डराएर, पत्नीसँगै डराएर, सल्लाह दिन्छन् महोदयले पत्नीसँगै डराएर, भन्छन् हुनुपर्छ बहादुर अनि निडर जिन्दगीमा। कसले पाएको होला ठक्कर जिन्दगीमा, फुल अनि काँडा बीचको सफर जिन्दगीमा। अन्तिम शेरमा छु। जीवन के हो? यो सम्पूर्णलाई मेरो एउटा प्रश्न पनि है, यो अन्तिम शेरबाट। जीवन के हो? एक सरल प्रश्न गरेँ मैले आज।
जीवन के हो? मुसु मुसु छ है भन्दै हुन्छ अस्मिता बहिनी। जीवन के हो? एक सरल प्रश्न गरे मैले आज। जीवन के हो? एक सरल प्रश्न गरे मैले आज। के भनेर दिनुहुन्छ यसको उत्तर जिन्दगीमा? जीवन के हो? एक सरल प्रश्न गरे मैले आज। के भनेर दिनुहुन्छ यसको उत्तर जिन्दगीमा? कसले नपाएको होला ठक्कर जिन्दगीमा, फुल अनि काँडा बीचको सफर जिन्दगीमा। धन्यवाद। के भनेर दिनुहुन्छ यसको उत्तर जिन्दगीमा? साँच्चै हो, यो जिन्दगी के हो भनेर उत्तर धेरैले धेरै थरीले दिन्छन्। यसको यही उत्तर हुनुपर्छ भनेर शब्दकोशमा लेखिएको छैन होला सायद। लेख्न त जीवनको अर्थ लेखिएको छ, तर जीवन यही हो भनेर भन्न अलिक कठिन नै हुन्छ। व्याख्या धेरै छ, सङ्घर्ष भन्छ, कसैले जीवन घाम पानी अवश्य पनि। किरण थुलुङ दाजु सुन्दर गजल वा भवानी सर भनेर लेख्दै हुनुहुन्छ। त्यसै गरी दिपा वाग्ली बहिनी वा भन्दै हुनुहुन्छ। मिना श्रेष्ठ दिदी प्यारो भाइ भन्दै हुनुहुन्छ। त्यसै गरी राजेश राज गर्तौला दादा कफाडीले बोल्न जान्दिन भनेर गफ दिएको हेर न गोथे श्री भवानी नेपाल भाइ भन्दै हुनुहुन्छ। त्यसै गरी धेरै स्रष्टा सर्जकहरू अस्मिता भट्टराई बहिनी मुसु मुसु छ भन्दै हुनुहुन्छ। त्यसै गरी टुकादेवी आचार्य दिदी हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। हुन्छ, हामी अब यहाँको कविता सुन्ने कुरा आइराखेको थियो। दिपा बहिनीले कविता नै सुन्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। हुन्छ, म कविता पनि सुनाउँछु। मलाई खासमा चाहिँ आज किन गजलै सुनाउँ भनेर मुड बनाएर आएको थिएँ। बहिनीले गजल पछि कविता सुनौँ भन्नुभयो, ठिक छ, म कविता सुनाउँछु। ढिलो भयो नि भवानी सरको रचना सुन्न पाइयो भन्नुभएको छ। ढिलो हुनु भएकै छैन, भर्खर सुरु भएको हो। एउटा कविता चाहिँ मलाई आफैलाई मन परेको कविता। मैले अस्ति नै उसमा पनि वाचन गरेको थिएँ यो कविता। जीवनको खेती हिमशिखर टेलिभिजनको अन्तर्वार्तामा पनि वाचन गरेको थिएँ। मलाई त्यो कविता साह्रै मनपर्छ। खोइ किन मनपर्छ, त्यसो त गणितीय जीवन, वृद्धाश्रमहरू पनि मलाई मनपर्छन्, तर यो जीवनको खेती आफैलाई पनि मन परेर म सुनाउँछु। गोथे प्यारो बाबु लाइभ सकेपछि मेरो आजको पोखरा आएपछिको ताजा कविता हेर्नु है भन्नु हुन्छ। दिदी हवस्, म हेर्छु मिना दिदी। ल, मेरो कविताको शीर्षक चाहिँ जीवनको खेती। छोटो कविता भयो भन्दै यार, छोटो त्यति छोटो छैन, ठिक्कको छ। कविताको शीर्षक जीवनको खेती। जीवन पटाहा लगाउँदैछु, जीवन पटाहा लगाउँदैछु, समयले सिँचाइ गर्दैछ। हली हुँ साहस लिएको छु, दुई हल अभिलाषा पाखुरामा साँचेको छु। फलामको आँसु चपाउँदै, ढुङ्गाको पसिना बगाउँदै, सपनाको खेतमा रहरको बिउ रोप्दै म जीवनको खेती गर्दैछु। समयको सिँचाइ कहिले सोचे जस्तो वर्षा नहुने, कहिले अत्याधिक झरी पर्ने, कहिले इच्छाका मन्जरीहरू खसाल्ने, कहिले आशाका फुलहरू पत्र पारेर अलपत्र पारिदिने। सम्हाल्दै मनलाई समाउनु छ हिम्मतको हँसिया र काट्नु छ पीडा जरैदेखि। सम्हाल्दै मनलाई समाउनु छ हिम्मतको हँसिया र काट्नु छ पीडा जरैदेखि। खोज्नु छ आत्मबलको आरा र गिड्नु छ दुःख टुक्रा टुक्रा पारेर। आयुको आकाश चियाउँदैछु, आकाशको छाती चिरेर केही थोपा उमेर तप्प खस्दै रहेछ। खुसी हुँदै सोचे अब जीवनको खेती हुनेछ। अफसोस उक्त थोपा उमेर केवल मृग तृष्णा रहेछ, मिथ्या झुटो जीवनको अन्त्य रहेछ। धन्यवाद। कविता निकै मार्मिक थियो। आँसु आउला बहिनी रोलिन् भनेर एउटा एकदम रमाइलो कमेन्ट गरिराख्नु भएको छ राजेश राज गर्दोला। कति भाइ फर्स्ट आज जतिवटा सुनाए पनि हुन्छ। कहिले नजोडिने मान्छे जोडिएका छन्, पुरै समय नै प्यारालाई दिँदा हुन्छ, मेरो पूर्ण समर्थन छ भनेर हँसाइराख्नु भएको थियो। निकै मार्मिक कविता दाजु, निकै मिठो आवाजमा सुन्न पायौँ। मलाई पनि त्यस्तै लागिराखेको थियो। कहिले नजोडिने मान्छे सधैँ पछाडि बसेर प्रतिक्रिया दिइराखिरहनु भएको थियो, सबैलाई उत्प्रेरणा जगाइराख्नुहुन्थ्यो। तर आज उहाँको सृजना हामीले यहाँ सँगै बसेर सुन्न पायौँ, एकदमै खुसी लागेको छ। मिना श्रेष्ठ दिदी निरन्तर प्रतिक्रिया लेखिराख्नु भएको छ, हार्दिक धन्यवाद। टुकादेवी आचार्य दिदी तप्प आहा भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी आगो नियति बहिनी हामीसँगै हुनुहुन्छ। मलाई प्रतिक्रिया पढ्न अलिकति गाह्रो पर्यो, सेतो भित्ता सेतो अक्षर, अलिक गाह्रो पर्यो।
त्यसैले मैले प्रतिक्रिया लिन सकिनँ, पछि लिनेछु। त्यसै गरी आहा मिठो हुन्छ दिमा आज दाइलाई नै भनेर दिपा वाग्ले बहिनी भन्दै हुनुहुन्छ। पोखराबाट सावित्री गिरी दिदी सम्पूर्णमा नमस्कार भन्दै हुनुहुन्छ। इन्दिरा रेग्मी बहिनी किन आज नेट राम्रो चलेको छैन हो, आवाज राम्रो आएन भन्नुभएको छ, यता ठिक छ आवाज। त्यसै गरी परिक्रमा श्रेष्ठ दाजु धरानबाट हेर्दै हुनुहुन्छ, नमस्कार बहिनी सबैलाई नमन भन्दै हुनुहुन्छ। त्यसै गरी जिरन थुलुङ दाजु निकै मिठो कविता भनेर भन्दै हुनुहुन्छ, आम्मा भन्दै हुनुहुन्छ बिना श्रेष्ठ दिदी। एकदमै यहाँहरूप्रति एमपी पाण्डे दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन प्रस्तुताज्यू भन्दै हुनुहुन्छ, नमस्कार अनि स्वागत छ। आदरणीय श्रेष्ठ नुवाकोटका श्रेष्ठ राजकुमार घिमिरे सरलाई पनि देखेको थिएँ मैले। त्यसै गरी आदरणीय श्रेष्ठ राजकुमार गडतौला सर लेख्नुहुन्छ, नमस्कार सम्पूर्णलाई भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। अब भने मैले दाजुलाई धेरै बेर पर्खाएँ, हुन त ड्युटीबाट भागेर आउनु भएको छ, सुटुक्क भनेको कुरा यो कसैले पनि सुन्नु भएको छैन होला है। मैले अलिकति बहिनीको पालो मिचे, म पर्दा पछाडि बसेर हरेक कार्यक्रमहरू हेरिरहेको छु, भ्याएसम्मको कमेन्टहरू गरिराख्ने मान्छेहरू मध्येको एउटा म पनि। हाम्रो हल्ला टोली भन्ने एउटा टोली नै छ जसको अध्यक्ष स्वयं राजेश राज गडतौला दाजु हुनुहुन्छ। कोषाध्यक्ष आजकल रुद्र थापा जेठान साहब कता हराउनु थाहा छैन, उहाँ त्यहाँ कोषमा भएको रकमको केही हिनामिना पनि भइरहेछ कि भन्ने अनुमान छ। त्यो अब हामी मूल पानीसम्म पुगेर त्यो खबर लिने नै छौँ र मैले प्रसङ्ग जोडेँ। आज चाहिँ मौका मिल्यो, म आधी बेला मात्रै काम गरेर भागेर आएँ, त्यो भएको कारणले गर्दाखेरि ठ्याक्कै आज मौका मिल्यो एउटा कविता र एउटा गजल सुनाउने। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हुन्छ दाजु, फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। भागेर कहिलेकाहीँ भने चाहिँ भागेर आउनु होला, यसरी रमाइलो हुँदो रहेछ, यहाँको सृजना सुन्न पाइँदो रहेछ। भन्नै नहुने कुरा भागेर आउनुहोस् है भनेर भन्न नहुने थियो, तर मान्छे यतिसम्म स्वार्थी भइदियो कि त्यो गजल र कविता सुन्न भनेपछि त्यो हुन्छ भनेर भन्न पर्दो रहेछ। यहाँको सृजना सुन्न पाएँ, एकदम खुसी लाग्यो। अब भने चाहिँ अब मैले गाली खान्छु कि जस्तो लागिरहेको थियो, तर डर छैन, गोथे भाइलाई जति समय दिए पनि हुन्छ भन्ने प्रतिक्रिया पनि आएका छन्। के भन्नुभयो दाजुले, मैले सुनिनँ। होइन, गोथे भाइलाई आज समय दिउँ भनेर प्रतिक्रियाहरू मैले पनि पढिरहेको छु। जाँदा जाँदै 4 शेरको एउटा गजल पनि सुनाएर जाउँ कि भनेर नि। हुन्छ दाजु, समय मिले जोडौँ है त भन्दै हुनुहुन्छ मिनबहादुर थापा। मिलन दाजु एकैछिन पर्खिनु होला। अब भने श्री भवानी नेपाल दाजुको अर्को एउटा सृजना सुनि अनि दाजु नमस्कार भनिहाल्छु म। माफी चाहन्छु सम्पूर्ण, फेरि पनि आज तपाईँहरूको समय मैले लिइदिएको छु। आउने दिनहरूमा फेरि म लिन पाउँदिनँ, त्यो भएको कारणले गर्दा 2-4 5-7 श्रृङ्खलाको आज एकैचोटि जोडेर लिएको हुँ, फेरि पनि माफी चाहन्छु। जन्मदिन आउन अझ 9-10 महिना बाँकी छ, त्यही भएर पनि हुन्छ भन्दा छु मैले पनि। जन्मदिन आउनै लाग्यो, मेरो जन्मदिन आउनै लाग्यो, अब 9 महिना मात्रै बाँकी छ। म ढिला नगरिकन एउटा अर्को छोटो गजल 4 शेरको मात्रै छ। माया किन्न सक्दैन, माया किन्न सक्दैन, ममता किन्न सक्दैन, माया किन्न सक्दैन, ममता किन्न सक्दैन, सम्पत्तिले कदापि मित्रता किन्न सक्दैन। माया किन्न सक्दैन, ममता किन्न सक्दैन, सम्पत्तिले कदापि मित्रता किन्न सक्दैन, स्वयं आफ्नो आत्मा नै परमात्मा हो। भगवान खोज्न हामी कहाँ तारिन्छौँ नि है। स्वयं आफ्नो आत्मा नै परमात्मा हो, स्वयं आफ्नो आत्मा नै परमात्मा हो, चाहेर पनि कसैले देवता किन्न सक्दैन, सम्पत्तिले कदापि मित्रता किन्न सक्दैन। भोट दिने बेलामा नोट दिएर नेताहरूले, भोट दिने बेलामा नोट दिएर नेताहरूले, भोट दिने बेलामा नोट दिएर नेताहरूले मत त किन्न सक्लान्, मत किन्न सक्लान्, तर जनता किन्न सक्दैनन्, किन्न सक्दैनन्। निकै मिठो। माया किन्न सक्दैनन्, ममता किन्न सक्दैनन्, सम्पत्तिले कदापि मित्रता किन्न सक्दैनन्। 4 शेरको गजल, म अन्तिम शेरमा छु। कर्ममा विश्वास नगरी भाग्यको भर पर्दा, आफ्नो कर्ममा विश्वास नगर्ने अनि भाग्यको मात्रै भर पर्ने, कर्ममा विश्वास नगरी भाग्यको भर पर्दा, कर्ममा विश्वास नगरी भाग्यको भर पर्दा, सुनकै जुत्ता लाए नि सफलता किन्न सक्दैन। माया किन्न सक्दैन, ममता किन्न सक्दैन, सम्पत्तिले कदापि मित्रता किन्न सक्दैन। हस्, धेरै धेरै धन्यवाद। सम्पत्तिले कदापि ममता किन्न सक्दैन, निकै मिठो। सबै शेरहरू उत्तिकै अब्बल, सबै सम्झिन सकिन, मेरो कमजोरी हो त्यो। तर हरेक शेरहरूमा चाहिँ म डुबिराखेको थिएँ। हार्दिक आभार व्यक्त गर्छु दाजु। छुट्टिन मन छैन, नमस्कार भनेर भन्नै पर्छ। अब हामी छुट्टिन्छौँ र प्रतिक्रिया दिनुहुने सबैलाई धन्यवाद भन्दै हामी छुट्टिन्छौँ दाजु। खास यति बेला हामीसँग आदरणीय कवि तथा गजलकार श्री भवानी नेपाल दाजु हुनुहुन्थ्यो। उहाँका
निकै सुन्दर सृजनाहरू सुन्यौँ सुमधुर आवाजमा। हामीलाई धेरै स्रष्टा सर्जकहरूले सँगै बसेर कार्यक्रम निहालिराख्नु भएको छ। तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु। परिक्रमा श्रेष्ठ दाजु, आहा दामी आयो भवानी भाइ भन्दै हुनुहुन्छ। मेरो आवाज कस्तो आएको छ भनिदिनु होला। कहिलेकाहीँ स्रष्टा जोडेर स्रष्टालाई बिदा गरे पछाडि आवाज सानो आउँछ, अहिले कस्तो आइराखेको छ भनिदिनु हुन अनुरोध गरेँ मैले। त्यसै गरी एमपी पाण्डे दाजु सगरमाथा साहित्य प्रतिष्ठान भनेर लेख्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ एमपी पाण्डे दाजु हामीसँगै हुनुहुन्छ, दिपा वाग्ले बहिनी हामीसँगै हुनुहुन्छ, राजेश राजगढ दादा हामीसँगै हुनुहुन्छ, मिना श्रेष्ठ दिदी हामीसँगै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक नमन हार्दिक स्वागत गर्दै अब भने ढिला नगरिकन मिनबहादुर थापा मिलन दाजुलाई कार्यक्रममा निम्त्याउँछु। प्रविधिले साथ दियोस् र यहाँहरूसँग अझ निकै बेर बस्न पाइयोस्, यहाँहरूका सृजना यहाँहरूकै आवाजमा सुन्न पाइयोस्। यसकै पर्खाइमा छु म, आवाज कस्तो आइराखेको छ भनेर। मिठो मिठो भन्दै हुनुहुन्छ शान्ति बुझेर। हार्दिक एमपी पाण्डे दाजु नमस्कार, यहाँलाई हार्दिक नमस्कार अनि स्वागत छ दाजु कार्यक्रममा। यहाँलाई धेरै पछाडि जोडिन पायो, निकै खुसी लाग्यो। धेरै दिनपछि सुमी बहिनीसँग जोडिने अवसर मिल्यो, एकदम आभारी छु। सन्चै हुनुहुन्छ? एकदमै ठिक छ दाजु। आवाज सानो आयो भनेर भन्दै हुन्छ, सायद मेरो आवाज सानो आएको कुरा सन्चै हुनुहुन्छ बहिनी? मैले बोलिन अब भने। हजुर एकदमै ठिक छ दाजु। मेरो आवाज सुनिएको छ? अहिले ठिक छ दाजु, मैले सुनिराखेको छु, ठिक छ भनेर भन्दै हुनुहुन्छ। अब हामी ढिला गर्दैनौँ। दाजुको परिचयको लागि मैले अनुरोध गरेँ। हुन त दाजुलाई नचिन्ने कमै हुनुहुन्छ, तैपनि मैले छोटो परिचय राखिदिनु अनुरोध गरेँ दाजु। एकदम सुमी बहिनीप्रति आभारी रहेँ र सम्पूर्णमा हार्दिक नमन टक्राउँदै म मिनबहादुर थापा मिलन टिकापुर कैलालीबाट म एउटा गजल वाचन गर्ने अनुमति चाहन्छु। जसले पीडा दिएर गयो उसैलाई किन सम्झिनु पर्छ, जसले पीडा दिएर गयो उसैलाई किन सम्झिनु पर्छ, जसले पीडा दिएर गयो उसैलाई किन सम्झिनु पर्छ। यी खुट्टा तान्नेहरूकै निम्ति भए पनि मैले उभिनु पर्छ, जसले पीडा दिएर गयो उसैलाई किन सम्झिनु पर्छ। चट्टानले किन फुर्ती लाउनु, यो पहाड पहाड नै हो, चट्टानले किन फुर्ती लाउनु, यो पहाड पहाड नै हो। जति उम्ले पनि आगो सामु पानीले चिसिनु पर्छ। यी खुट्टा तान्नेहरूकै निम्ति भए पनि मैले उभिनु पर्छ। रगत पसिनाले निथुक्क भिजाउने रहर हो देशलाई, रगत पसिनाले निथुक्क भिजाउने रहर हो देशलाई, रगत पसिनाले निथुक्क भिजाउने रहर हो देशलाई। उड्ने आकाश छैन र त यी पखेटाहरू खुम्चिनु पर्छ। जति उम्ले पनि आगो सामु पानीले चिसिनु पर्छ। तिमीले मात्रै खाएर हुने भए बर्मलुट गरेरै खाऊ, तिमीले मात्रै खाएर हुने भए बर्मलुट गरेरै खाऊ, हैन भने भोकाती गरिबको पेट पनि त भरिनु पर्छ। उड्ने आकाश छैन र त यी पखेटाहरू खुम्चिनु पर्छ। बाटोमा हुँदा त्यही पत्थर लात्तीको शिकार हुन्थ्यो, बाटोमा हुँदा त्यही पत्थर लात्तीको शिकार हुन्थ्यो, बाटोमा हुँदा त्यही पत्थर लात्तीको शिकार हुन्थ्यो। मन्दिरमा पुगेछ र त मैले उसको सामु झुकिदिनु पर्छ, हैन भने भोकाती गरिबको पेट पनि त भरिनु पर्छ। हात र मुख भेट गराउनै गाह्रो छ मेरो यो देशमा, हात र मुखको भेट गराउनै गाह्रो छ मेरो यो देशमा। म गजलको अन्तिम शेरमा छु। हात र मुखको भेट गराउनै गाह्रो छ मेरो यो देशमा, त्यसैले त यहाँ मृत्यु बोकेर प्रवासतिरै ठोकिनु पर्छ, त्यसैले त यहाँ मृत्यु बोकेर प्रवासतिरै ठोकिनु पर्छ। जसले पीडा दिएर गयो उसैलाई किन सम्झिनु पर्छ। यी खुट्टा तान्नेहरूकै निम्ति भए पनि मैले उभिनु पर्छ। उड्ने आकाश छैन र त यी पखेटाहरू खुम्चिनु पर्छ, उड्ने आकाश छैन र त यी पखेटाहरू खुम्चिनु पर्छ। हस्, धन्यवाद। उड्ने आकाश छैन र त यी पखेटाहरू खुम्चिनु पर्छ, मृत्यु बोकेर भए पनि परदेशिनु पर्छ। यहाँका हरेक शेरहरूमा एकदमै डुबिराखेको थिएँ। सबै शेरहरू ठिकै अब्बल शेरहरू भाषण गर्नुभयो। यहाँको भाषणको त सधैँभरि प्रशंसक नै हुँ म। आज एउटा मिठो संयोग जुरो यहाँसँग प्रत्यक्ष जोडिन पाइयो, यहाँको गजल यहाँकै आवाजमा सुन्न पाइयो, सुनाउन पाइयो। हार्दिक आभार व्यक्त गर्छु दाजु।
मृत्यु बोकेर प्रवासतिर भनेर मीना श्रेष्ठ दिदी भन्दै हुनुहुन्छ। त्यसै गरी टुकादेवी आचार्य दिदी हातमुख भेटाउन मुस्किल छ मेरो देशमा आहा भन्दै हुनुहुन्छ। त्यसै गरी श्री भवानी नेपाल दाजु मीना श्रेष्ठ दिदीलाई सुनाउ भन्नुभएको छ। मीना श्रेष्ठ दिदी यहाँलाई अनुरोध छ, समय छ भने जोडिनु होला। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय कवि गजलकार अजित छेत्री दाजु नमस्कार। आज त म पनि झुल्केको छु है भन्नुभएको छ। आज एकदमै प्रलय भइराखेको छ। मैले यति बोले रमाइलो कुरा जोडेको हुँ। अजित दाजु आइपुग्नु भएको छ। भवानी दाजु हामीसँगै हुनुहुन्छ। श्री भवानी नेपाल दाजु जोडिनु भएको छ। मिनबहादुर थापा मिलन दाजुलाई यहाँ पाइराखेका छौँ हामीले। आजको बसाइ निकै भव्य र ऐतिहासिक बन्ने कुरामा दुई मात्रै छैन। त्यसै गरी एमपी पाण्डे दाजु हामीसँगै हुनुहुन्छ। राजेश राज गौतौला दादा सुरुदेखिबाट उहाँले यो कार्यक्रम नसकुन्जेल उहाँलाई भोग तिर्खा केही लाग्दैन, त्यो कुरा मलाई थाहा छ। त्यसै गरी सावित्री गिरी दिदी मिठो प्रस्तुति बहिनी सुमित्रा तपाईँको कार्यक्रम उत्तिकै उत्कृष्ट हुन्छ। लौ आहा निकै गहकिलो कार्यक्रम भन्नुभएको छ। हार्दिक धन्यवाद दिदी यो हौसलाको लागि। त्यसै गरी इन्दिरा रेग्मी बहिनी आहा क्या मिठो वाचन भन्नुभएको छ। हार्दिक धन्यवाद। यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्छु र दाजुलाई पनि मैले फेरि पनि हार्दिक धन्यवाद भन्दै अर्को बसाइमा दाजुको यस्तै साथ, यस्तै सृजना, यस्तै आवाज फेरि पनि सुन्ने आशा मनभरि राख्दै छुट्टिन्छौँ दाजु। पक्कै पनि यहाँसँगको यति बेलाको बसाइबाट छुट्टिन्छौँ। पर्दा पछाडि रहनेछु। हस्, धन्यवाद, शुभरात्रि। हस्, धन्यवाद। यति बेला हामीसँग आदरणीय श्रेष्ठ मिनबहादुर थापा मिलन दाजु हुनुहुन्थ्यो। उहाँका सुन्दर सृजनाहरू सुन्यौँ हामीले। त्यसै गरी श्री भवानी नेपाल दाजु बहिनी भवानी छेत्री हो र म भन्दै हुनुहुन्छ। भवानी छेत्री दिदीलाई पनि देखिराखेको थिएँ मैले। श्री भवानी नेपाल दाजु र भवानी छेत्री दिदी हुनुहुन्छ। यति बोले मैले। अब भने आदरणीय श्रेष्ठ सर्जकलाई नै जोड्ने तर्खर गरिराखेको छु। ललित साउद श्रेष्ठलाई देखिराखेको छु। आदरणीय श्रेष्ठ ललित साउद उहाँलाई नोयान्सर देखाएको छ, पुनः आउनुहोला। त्यसै गरी देवंश दास हामीसँगै हुनुहुन्छ। उहाँलाई जोड्न सकिन्छ कि प्रयासरत छु। मेरो आवाज पक्कै पनि सानो आइराखेको छ, त्यसैले मैले बोल्न कम गरेँ। बाफ्रे खुट्टा तान्नेहरूकै निम्ति भए पनि मैले उभिनु पर्छ भनेर लेख्दै हुनुहुन्छ मीना श्रेष्ठ दिदी। हार्दिक धन्यवाद। दुष्यन्त भट्टराई दाजुलाई देखिराखेको छु। हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी टुकादेवी आचार्य दिदी हामीसँगै हुनुहुन्छ। किशोर कोइराला दाजु हामीसँगै हुनुहुन्छ। यहाँहरू सबैलाई मैले पालै पालो कार्यक्रममा निम्त्याउनेछु, कार्यक्रममा जोड्नेछु। अब भने टुकादेवी आचार्य दिदीलाई मैले धेरै बेरदेखिबाट पर्खाइराखेको छु। ढिला नगरिकन दिदीलाई जोड्छु। यही हल्ला पार्टीको सबैलाई सम्झेको छु है गोथे भाइ भनेर लेख्दै हुनुहुन्छ परिक्रमा श्रेष्ठ दाजु। हार्दिक नमन अनि स्वागत छ दिदी। हार्दिक नमन अनि स्वागत छ यहाँलाई कार्यक्रममा। भ्याइ नभए छ जस्तो छ आज। भ्याइ नभए ल यहाँ डायरी खोज्दैछु। हुन्छ, डायरी खोज्दै गर्नुहोस्। रातो सल झपक्क बेर्नुहोस्। रातो सलमा तै पनि अक्षर पढ्न सकिन्छ कि आशा छ। लाउनु पर्यो कि। नमस्कार। कार्यक्रम औपचारिक कार्यक्रम भए पनि हामी रमाइलोसँग पनि जोडिराखेका छौँ। यसलाई भारको रूपमा र गाह्रोको रूपमा लिँदैनौँ। रमाइलो सँगसँगै अगाडि बढिराखेका छौँ, अन्यथा नलिनु होला। यति बेला तनहुबाट टुकादेवी आचार्य दिदी जोडिसक्नु भएको छ। धेरैले चिन्नुहुन्छ, तर पनि मलाई भन्न मन लागिराखेको उहाँको नाम। यदि बिर्सिनु भएको छ भने सम्झनाको लागि सजिलो हुन्छ भनेर भनिराखेको हुँ। दिपा वाग्ले बहिनी दाइ नजोडिनु होला भनेर भन्दै हुनुहुन्छ। दिपा वाग्ले बहिनी समय छ भने जोडिनु होला। त्यसै गरी देवन दास नाइस पर्सेन्टेज दियर पोइट एन्ड अल भनेर भन्दै हुनुहुन्छ। देवन दास हार्दिक स्वागत छ यहाँलाई। त्यसै गरी फेरि पनि मलाई हल्का गाह्रो भएकै हो नाम पढ्नको लागि। मीना श्रेष्ठ दिदी मृत्यु बोकेर प्रवासतिर भनेर लेख्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ रिलायबल रमेश खतिवडा भाइलाई देखेको थिएँ, तर उहाँको प्रतिक्रिया पढ्नै भ्याइन मैले। हार्दिक स्वागत छ। त्यसै गरी मीना श्रेष्ठ दिदी नेट गडबड भन्नुभएको छ, यो नेटले दुःख दिन्छ दिदी। त्यसै गरी श्री भवानी नेपाल दाजुको प्रतिक्रिया देखेँ। परिक्रमा श्रेष्ठ दाजुको चटपटे आजका म पनि कार्यक्रम अवधिभर रहन्छु। ढुक्क हुनुहोस् सुमी बहिनी भन्नुभएको छ। अवश्य पनि यहाँ रहनुहुन्छ भन्ने आशा छ। परिक्रमा श्रेष्ठ दाजुको चटपटे गजल मुक्तक सुनौ, सँगै किशोर कोइराला दाजुको गजल कविता पनि सुनौ भन्नुभएको छ। अवश्य पनि म पनि पर्खाइमा छु। त्यसै गरी मेनुका रश्मि उत्कृष्ट कार्यक्रम सम्पूर्ण साहित्यिक मनहरूलाई नमन भन्नुभएको छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमन गर्दै मैले टुका दिदीलाई धेरै बेर पर्खाएँ, अब पर्खाउँदिनँ, किनकि मलाई पनि हतारो छ दिदीको गजल कविता सुन्न। गजल भन्दा नि कविता सुन्न पाइन्छ होला आजको कार्यक्रममा।
सुस्मिता भट्टराई हामीसँगै हुनुहुन्छ, स्वागत छ। त्यसै गरी अम्बिका पन्त थापा दिदी हामीसँगै हुनुहुन्छ, स्वागत छ दिदी। रिलायबल रमेश खतेवडा भाइ जोडिनु न हौ, कस्तो सुन्न मन छ दिपा वाग्ले भनेर लेख्दै हुनुहुन्छ। धीरज खतेवडा सर हामीसँगै हुनुहुन्छ। हुन्छ, यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्छु र नमन टक्र्याउँदै दिदीलाई आफ्नो परिचय र आफ्नो सृजनाको लागि मैले समय प्रदान गरेँ। हार्दिक नमस्कार। म सधैँ जसो कार्यक्रममा जोडिराखेको हुँदा परिचयलाई थाती राखेँ। म टुका देवी आचार्य तनहुँबाट। अघिल्लो श्रृङ्खलामा मैले कथा सुनाएँ, आज चाहिँ कवितै भन्छु। कविता सुन्ने दिदी? कविता नै सुनाऊ कि जस्तो लाग्यो। कविताको शीर्षक छ स्वागत छ तिमीलाई। जुनले पोतेका आँगनमा हिमाली उज्यालो, गुराँसका लाली फिजाउँदै वसुदैव कुटुम्बकम रूपी यो पवित्र माटोको आशिष सान्निध्यताको पुष्प वर्षासहित स्वागत छ तिमीलाई। सिन्धुमा बिन्दु हराएको धरातल, हिमाली फेटा, पहाडी बोटा र तराईका पहेँला कछाडमा सजिएर शान्ति दूतको मिट्टीमा लहराउँदै जहाँ रङ्गाको पाखामा भानु उदाउँछन्, औँसीको काल रात्रिमा मोती चम्किन्छन्, अपूर्व सङ्गमको केन्द्र बिन्दुमा हरिया पटुकीबाट कोसेली पस्कुला। जहाँ रम्भाको पाखामा भानु उदाउँछन्, औँसीको काल रात्रिमा पनि मोती चम्किन्छन्, अपूर्व सङ्गमको केन्द्र बिन्दुमा हरिया पटुकीबाट कोसेली पस्कुला। स्वागत छ तिमीलाई। चितवनको जङ्गल सफारी, ढोरको शिकार, अन्नपूर्णको हिउँ चिप्लेटी, नारायणी फेवाको जल क्रीडा, गगनमा पर्वतीय उडानहरू तिम्रै प्रतीक्षामा छन्। राराको दर्पणमा तिम्रा छायाका प्रतिबिम्बहरू गुलाबी मुस्कानमा नतमस्तक भएर उभिनेछन्। सोलुका शीतलो गम्छाले तिमीलाई पर्खिरहेका छन्। स्वागत छ तिमीलाई। स्वयम्भूका दुई आँखाले उघारेका छन्, स्वयम्भूका दुई आँखाले उघारेका छन्, त्रिभुवन विमानस्थलका ढोका जुनेली आकाशमा। तराईको चारकोसे झाडी, हिमाली नागबेली गोरेटाहरू, प्रतीक्षाका फन्ज्याङहरू तिम्रो सादृश्य आगमनको बेग्र प्रतीक्षामा। देउरालीमा धुर्सेली र पातीका मुन्टा अर्पेर पर्खाइमा छ मेरो मन अनि मेरो देश। जैविक आत्मीयताको बाँध कसुला तिमी आउनु प्रत्येक गोधुलीमा, तिमी उदाउनु प्रत्येक बिहानीमा, तिमी मुस्कुराउनु प्रत्येक मधुबासमा। स्वागत छ तिमीलाई, स्वागत छ तिमीलाई। हार्दिक धन्यवाद। कविताका सबै शब्दमा डुबिराखेको थिएँ। प्रकृति प्रेम भनेर मिनबहादुर थापा मिलन दाजुले पनि भन्दै हुनुहुन्छ, तर अन्तिममा यहाँले स्वागत छ भन्नुभयो, जुन कुरा मैले भन्नु पर्थ्यो। यहाँलाई अर्को कार्यक्रममा नि फेरि स्वागत छ दिदी। आजको यो बसाइको लागि हार्दिक आभार व्यक्त गर्छु। यो मिठो सृजना र यो यहाँको सुमधुर भाषणको लागि केही प्रतिक्रियाहरू लिन्छु यहाँलाई पर्खाउँदै। शिवभवानी नेपाल दाजु आहा भन्दै हुनुहुन्छ। त्यसै गरी मिनबहादुर थापा मिलन दाजु सशक्त कविता भाव भन्दै हुनुहुन्छ। त्यसै गरी परिक्रमा श्रेष्ठ दाजु आहा मिठो भन्दै हुनुहुन्छ। त्यसै गरी धीरज खतिवडा आहा सुन्दर भन्दै हुनुहुन्छ। त्यसै गरी शिवभवानी नेपाल दाजु आहा सुन्दर कविता, टुकादेवी आचार्य म्याम भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी नो साउन्ड भन्दै हुनुहुन्छ। आवाज आएको हुनुपर्ने हो, सायद किन आएन यहाँकोमा। त्यसै गरी रिलायबल रमेश खतेवडा हामीसँगै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्छु। वा गजब छ भनेर पनि भनिराख्नु भएको छ शान्ति भुजेलज्यूले, हार्दिक धन्यवाद। अब भने मैले दिदीलाई धेरै बेर पर्खाइनँ, यहाँको उता खाना दौडिसकेको हुनसक्छ, त्यही भएर अब भने छुट्टिन्छौँ दिदी। हस्, म सम्पूर्ण साहित्यिक मनमुटुमा पुनः हार्दिक आभार प्रकट गर्दै, प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुप्रति पुनः आभार प्रकट गर्दै, सगरमाथा साहित्यको पेजलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन पनि अनुरोध गरे। जय साहित्य, जय सगरमाथा।
अवश्य पनि हामीसँग यति बेला तनहुँबाट जोडिनु भएको हो आदरणीय कवि गजलकार ठुकादेवी आचार्य दिदी। उहाँको निकै सशक्त सिर्जना सुन्यौँ, हार्दिक आभार व्यक्त गर्छु। अब भने हामीलाई नसुन्ने भन्न नमिल्ने भनेर भन्दै हुनुहुन्छ। अवश्य पनि अब हामी ढिला गर्दैनौँ। आदरणीय श्रेष्ठ सुन्दर श्रेष्ठ दाजु पनि हुनुहुन्छ, उहाँलाई पनि मैले पालो पालो कार्यक्रममा यहाँलाई जोड्नेछु। त्यसै गरी परिक्रमा श्रेष्ठ दाजु पनि हामीसँगै हुनुहुन्छ। अब भने म ढिला नगरिकन परिक्रमा श्रेष्ठ दाजुलाई कार्यक्रममा स्वागत गर्छु। मेरो आवाज पक्कै पनि सानो आइराखेको छ, एउटै कुरा कति सोधिराख्नु जस्तो लाग्छ। आज एमपी पाण्डे दाजुलाई सरलाई पनि जोडौँ है भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दाजु। धेरै पछाडि यहाँको खुसी लाग्यो, हुनुहुन्छ है दाजु? आज कार्यक्रम रमाइलो भइरहेछ। गोथे भाइ आएर पनि रमाइलो भएको। दाजु हुन्छ दाजु, हामी यहाँको छोटो परिचय र सिर्जना सुन्न एकदमै आतुर छौँ। हुन्छ, म श्रेष्ठ परिक्रमा धरानबाट सबैलाई नमस्कार। म एउटा मुक्तक सुनाउँछु, एउटा गजल सुनाउँछु जस्तो लागिरहेछ। म मुक्तक सुरु गरेँ है। हुन त मैले अर्कै खालको सामाजिक विकृति विसङ्गति विरुद्ध गजल मुक्तक तयार गरेको थिएँ, ठिक्क पारेको थिएँ। तर गोथे भाइले चटपटै भन्नुभयो कि, अनि मैले त्यही किसिमको सुनाउन आँटेको। अच्छा, मेरो मुक्तक यसरी सुरु हुन्छ। फगत कल्पना भो विधिको शासन, फगत कल्पना भो विधिको शासन, फोस्रो सपना भो सरकारी राशन। फगत कल्पना भो विधिको शासन, फोस्रो सपना भो सरकारी राशन। एक त कोरोनाको बिगबिगी छ यहाँ, एक त कोरोनाको बिगबिगी छ यहाँ। दोस्रो सुन्नुपर्छ बेतुकको भाषण, दोस्रो सुन्नुपर्छ बेतुकको भाषण। फगत कल्पना भो विधिको शासन, फोस्रो सपना भो सरकारी राशन। म मुक्तक सके, अब गजल भन्दैछु। यो गजलमा अलिकति हिन्दी शब्दको बढी यसमा मिसिएको छ, राखिएको छ भनौँ न। अच्छा, म गजल सुरु गरेँ। यार सुन्नुहोस् यहाँ त्यो प्यार मोहब्बतको कमी छ। यार सुन्नुहोस् यहाँ त्यो प्यार मोहब्बतको कमी छ। अरू भनौँ त्यो प्रकृति र त्यो कुदरतको कमी छ। यार सुन्नुहोस् यहाँ त्यो प्यार मोहब्बतको कमी छ। बनावटी नसामा यो जिन्दगी कहाँ बित्दो रहेछ र, बनावटी नसामा यो जिन्दगी कहाँ बित्दो रहेछ र। कति पिए अब त्यो नयनी शरबतको कमी छ, कति पिए अब त्यो नयनी शरबतको कमी छ। यार सुन्नुहोस् यहाँ त्यो प्यार मोहब्बतको कमी छ। अरू के भनौँ, अरू भनौँ त्यो प्रकृति र त्यो कुदरतको कमी छ। अब म तेस्रो शेरमा जाँदैछु। दिन र रातको साथ झैँ यहाँ दुवै चाहिने रहेछ, दिन र रातको साथ झैँ यहाँ दुवै चाहिने रहेछ। भौतिक श्रम र आध्यात्मिक कसरतको कमी छ, भौतिक श्रम र आध्यात्मिक कसरतको कमी छ। यार सुन्नुहोस् यहाँ त्यो प्यार मोहब्बतको कमी छ। अरू भनौँ त्यो प्रकृति र त्यो कुदरतको कमी छ। म चौथो शेरमा जाँदैछु। दुनियाँ देखियो वरैबाट, दुनियाँ देखियो वरैबाट आफ्नो मृत्यु पनि देख्दैछु, दुनियाँ देखियो वरैबाट आफ्नो मृत्यु पनि देख्दैछु। भएन धनको दौलतले मनको दौलतको कमी छ, भएन धनको दौलतले मनको दौलतको कमी छ। यार सुन्नुहोस् यहाँ त्यो प्यार मोहब्बतको कमी छ। अरू के भनौँ, अरू भनौँ त्यो प्रकृति र त्यो कुदरतको कमी छ। म अन्तिम शेरमा छु मक्तामा। एक रथ र दुई पाङ्राको सिलसिलेबार यात्रामा, एक रथ र दुई पाङ्राको सिलसिलेबार यात्रामा प्रत्येक पुरुषलाई प्रकृति यानी कि एक एक औरतको कमी छ। प्रत्येक पुरुषलाई प्रकृति यानी कि एक एक औरतको कमी छ। यार सुन्नुहोस् यहाँ त्यो प्यार मोहब्बतको कमी छ। अरू भनौँ त्यो प्रकृति र त्यो कुदरतको कमी छ। धन्यवाद बहिनी। त्यो कुदरतको कमी छ भनेर मीना श्रेष्ठ दिदी भन्दै हुनुहुन्छ। त्यसै गरी किशोर कोइराला दाजु धनको दौलत भट भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ ठुकादेवी आचार्य दिदी कमी छ भनेर भन्दै हुनुहुन्छ।
त्यसै गरी कृष्ण भिके नमन दिदी नमस्ते भन्दै हुनुहुन्छ। नमस्ते अनि स्वागत छ। मक्ता कड परिक्रमा श्रेष्ठ दाजु भनेर भन्दै हुनुहुन्छ श्री भवानी नेपाल दाजु। त्यसै गरी हजुर बिना श्रेष्ठ दिदीहरू भनौँ भनेर भन्दै हुनुहुन्छ। निकै मिठा सृजनाहरू, मिठा मुक्तक र गजल सुन्यौँ दाजु। हामीले हार्दिक आभार व्यक्त गर्छौँ सधैँभरि यहाँसँग जोडिन पाइयोस् कार्यक्रममा र यहाँका सुन्दर सृजना सुन्न पाइयोस्। यति बेला धनकुटाबाट हेर्दै हुनुहुन्छ र चन्द्र दाजु हार्दिक स्वागत छ। अब भने हामी यहाँलाई आजको कार्यक्रमबाट चाहिँ स्पर्धाबाट अलिकति पछाडि राख्छौँ दाजु। पछाडि पनि फेरि हामी जोडिनेछौँ साथ कार्यक्रमको हजुर। हुन्छ बहिनीलाई धेरै धेरै धन्यवाद यो अवसर जुटाइदिनु भयो। आज त झन् ऐतिहासिक बनेको छ। हाम्रो गोठे भाइ आउनुभयो मेन कुरा। अनि यहाँ प्रतिक्रिया दिनुहुने सबैलाई हार्दिक नमन एवं आभार व्यक्त गर्दै म बिदा चाहन्छु। हस् नमस्कार। पछाडि हेर्छु। परिक्रमा दाजु हामीसँग हुनुहुन्थ्यो। निकै सुन्दर सृजना उहाँको आवाजमा सुन्यौँ। अब भने म धेरै बोल्दिनँ र ढिला गर्दिनँ पनि। आदरणीय श्रेष्ठ मीना श्रेष्ठ दिदीलाई मैले धेरै बेरदेखि पर्खाइराखेको छु। नो एन्सर देखाएको छ दिदी कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ। मेसो मिल्छ भने पुनः रिक्वेस्ट पठाउनु होला। मैले रिक्वेस्ट पठाउन मिल्ने देखाएको छैन यहाँलाई। त्यस्तो देखायो भने त म पठाइहाल्छु। तर मीना श्रेष्ठ दिदीलाई रिक्वेस्ट पठाउन मिलेन। दिदीले पुनः एकपटक बाहिरिएर पुनः रिक्वेस्ट पठाउनु होला भन्दै अब भने म सुन्दर श्रेष्ठ आदरणीय श्रेष्ठ सुन्दर श्रेष्ठलाई जोड्ने प्रयास गरिराखेको छु। मीना श्रेष्ठ दिदीलाई मैले जोड्न सकिनँ। किशोर कोइराला दाजु हामीसँगै हुनुहुन्छ। किशोर कोइराला दाजुलाई जोड्न सक्छु कि? भत्किएको सम्बन्ध भनेर श्री भवानी नेपाल दाजु भन्दै हुन्छ। खै त छैन त भन्दै हुनुहुन्छ। मीना श्रेष्ठ दिदी यहाँलाई नो एन्सर देखाएको छ। यहाँले पुनः हार्दिक नमन अनि स्वागत छ दाजु। नमस्कार। हामी यहाँको छोटो परिचयसँगै सृजना सुन्छौँ। किशोर दाजु हराउनु भएको हल्ला बजारमा बेसरी छ, नहराउनु होला। बेला बखतमा झुल्किनुपर्छ, देखिनुपर्छ। यहाँको सृजना सुन्ने बानी धेरैलाई परिसकेको छ। बानी परिसके पछाडि बानी हटाउन गाह्रो हुँदो रहेछ। अब भने हामी ढिला गर्दै म किशोर कोइराला सुनसरीमा बस्छु। मेरो परिचय यही हो हैन। अब आज कविता सुनाउँछु। तरन्नुम फेरि सुनाउला। तपाईँ तरन्नुम भन्नुहुन्छ, फेरि सुनाउला। आज कविता सुनाउँ। हुन्छ। कविताको शीर्षक जङ्गे। जङ्गे शीर्षक, छन्द बसन्त तिलका। छन्द बसन्त तिलका। त्यही त बसन्त तिलकामा वीर रसको प्रयोग त हो। लकडाउन छ, प्रयोग गरेको नि जे हुन्छ। बसन्त तिलकामा वीर रसको प्रयोग। टिस्टा नदी चलल बग्दछ प्राणभित्र। टिस्टा नदी चलल बग्दछ प्राणभित्र। त्यो काँगडा छ मनमा नवमान चित्र। टिस्टा नदी चलल बग्दछ प्राणभित्र। त्यो काँगडा छ मनमा नवमान चित्र। खोजेर स्तम्भ सबती अब छेक्न बार्न। जङ्गे बनेर दृढ हौँ अब प्राण हर्न। खोजेर स्तम्भ सबती अब छेक्न बार्न। जङ्गे बनेर दृढ हौँ अब प्राण हर्न। बैरी छिमेक भरका सब पस्न थाले। आएर ताण्डव गरी खिचलो निकाले। खोसेर नागरिकता जुटलौ बढार्न। खोसेर नागरिकता जुटलौ बढार्न। जङ्गे बनेर दृढ हौँ अब प्राण हर्न। जङ्गे बनेर दृढ हौँ अब प्राण हर्न। आजन्म बुद्ध नबनौ नवक्रान्ति थालौँ। यो देशका सब दलाल गिँडेर फालौँ। आजन्म बुद्ध नबनौ नवक्रान्ति थालौँ। यो देशका सब दलाल गिँडेर फालौँ। यो जन्मभूमि दुनियाँ भरमा सिँगार्न। जङ्गे बनेर दृढ हौँ अब प्राण हर्न। जङ्गे बनेर दृढ हौँ अब प्राण हर्न। नेतृत्व गर्न सबले अब जुट्नु पर्छ। सत्तान्त छद्म धृतराष्ट्र लखेट्नु पर्छ। नेतृत्व गर्न सबले अब जुट्नु पर्छ। सत्तान्त छद्म धृतराष्ट्र लखेट्नु पर्छ।
आओ युवा सब जुटौँ नवक्रान्ति गर्न, जङ्गे बनेर दृढ हौँ अब प्राण हर्न, जङ्गे बनेर दृढ हौँ अब प्राण हर्न, अर्जाप्न तीक्ष्ण तरबार लिएर आओ, भाला खुडा र खुकुरी सब धार लाओ, अर्जाप्न तीक्ष्ण तरबार लिएर आओ, भाला खुडा र खुकुरी सब धार लाओ, आओ जुटौँ मुलुकको सुख त्राण गर्न, जङ्गे बनेर दृढ हौँ अब प्राण हर्न, जङ्गे बनेर दृढ हौँ अब प्राण हर्न, जङ्गे बनेर दृढ हौँ अब प्राण हर्न। हस्, धन्यवाद। जङ्गे बनेर दृढ हौँ अब प्राण हर्न, प्राण भर्न भन्नुभयो है, प्राण हर्न हर्न। अवश्य पनि दाजु, यहाँ धेरै प्रतिक्रिया आइराखेका छन्। टुकादेवी आचार्य दिदी आहा किशोर सर भन्दै हुनुहुन्छ। परिक्रमा श्रेष्ठ दाजु आहा आजन्म बुद्ध नबनौ अब क्रान्ति अँगालौँ पालौँ, क्रान्ति पालौँ भन्दै हुनुहुन्छ। अब दाजुले सेतो टी सर्ट लाएर आउनु भएको छ, मैले कसरी पढ्नु प्रतिक्रिया है। त्यसै गरी श्री भवानी नेपाल दाजु किशोर कोइराला दाजुको लवली गजल सुनाऊ भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी मिना श्रेष्ठ दिदी भर्खर रिक्वेस्ट पठाएँ भन्नुभएको छ। अवश्य पनि मिना दिदीलाई मैले जोड्नेछु। निकै समय पछाडि दाजुको आवाजमा सगरमाथाको आवाज जोडिन पायो, निकै खुसी लागेको छ दाजु। फेरि फेरि पनि यसै गरी यहाँको साथ पाइराखौँ भन्ने आश मनभरि राख्दै अहिले भने छुट्टिन्छौँ। आज सुनसरीको बहुमत हुँदैछ भनेर लेख्दै हुनुहुन्छ। बहुमत हुँदैछ होइन, भइसकेको छ। हुन्छ दाजु, हस्, खुसी लागेको छ, धन्यवाद। हामी छुट्टिन्छौँ पनि। हस्, यति बेला हामीसँग आदरणीय कवि तथा गजलकार किशोर कोइराला दाजु हुनुहुन्थ्यो। निकै सुन्दर सृजना उहाँको आवाजमा सुन्यौँ। अब भने म ढिला नगरिकन मिना श्रेष्ठ दिदीलाई जोड्छु। अगाडि नो एन्सर देखाएको छ, फेरि पनि नो एन्सर भनेर देखाइराखेको छ। किन यस्तो भइराखेको छ आज अचम्म लागिराखेको छ। कोमल भट्ट दाजुलाई पनि यस्तै देखाइराखेको हुन्छ। चाहेर पनि हामीले जोड्न सकिराखेका हुँदैनौँ। आज पनि यहाँ त्यस्तै भइराखेको छ। दिदी एकपटक बाहिरिएर पुनः आउनु होला, मैले अनुरोध गरेँ। फेरि पनि नो एन्सर देखाएको छ। माफी चाहन्छु, जोड्न चाहँदै पनि मैले सकिराखेको छैन। ढिला नगरिकन इन्दिरा रेग्मी बहिनी हामीसँग हुनुहुन्छ, उहाँलाई जोड्छु। मिना दिदी सुन्दै हुनुहुन्छ भने पुनः रिक्वेस्ट पठाउनु होला। यहाँको कविता सुन्ने भोक मसँग पनि छ। फेरि आउट भएर आउँछु भन्नुभएको छ। अवश्य पनि दिदी, हामी कार्यक्रमको अन्तिमसम्म भने पनि यहाँलाई जोड्न सकिन्छ कि, यहाँको सृजना सुन्न पाइन्छ कि भन्ने आश चाहिँ मनभरि राखिराख्छौँ। कोमल भट्ट दाजुलाई यस्तै हुन्छ, उहाँलाई पनि मैले जोड्न सकिराखेको छैन। खै के हुन्छ दिदी, कता हुनुहुन्छ? नेपालमै हुनुहुन्छ भने त यो समस्या नहुनुपर्ने हो। मैले इन्दिरा रेग्मी बहिनीलाई जोडेको हुँ तर जोड्न सकिनँ। कृष्ण बिके हामीसँगै हुनुहुन्छ। राजेश राज गर्तौला दादा हामीसँगै हुनुहुन्छ। सबैलाई मैले पालै पालो कार्यक्रममा जोड्नेछु, स्वागत गर्नेछु। मिना श्रेष्ठ दिदीलाई देखिराखेको छु। अब भने चाहिँ जोड्न सकिन्छ कि भन्ने आश हो। दिदीले म एकचोटि बाहिरिएर आउँछु भनेर भन्नुभएको छ। पक्कै पनि बाहिरिएर आउनु भएको हो, तर के गर्छ थाहा छैन। प्रविधिले साथ दिन्छ कि दिँदैन, प्रविधिले साथ दियोस् भन्ने आश हो। मैले सकिनँ दिदीलाई यताबाट पनि जोड्न मिल्ने अप्सन देखाएको छैन। दिदी निकै नमजा लागिराखेको छ। दिदीको कविता सुन्ने मन हो तर सकिराखेको छैन। मैले माफी चाहन्छु। अब भने ढिला नगरिकन कृष्ण सरलाई जोड्छु, उहाँलाई पनि नो एन्सर देखाएको छ। राजेश राज गर्तौला दादा हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि नो एन्सर देखाएको छ। आज श्रेष्ठहरूलाई मैले जोड्न सकिराखेको छैन। मिना श्रेष्ठ दिदी भनेर भन्दै हुनुहुन्छ। भत्किएको सम्बन्ध सुन्ने रहर छ भनेर लेख्दै हुनुहुन्छ। अब भने मिना दिदीलाई जोड्न सक्छु कि? कसो गर्दा होला भनेर पर्खिराखेको छु तर भइराखेको छैन। चाहेर पनि नहुँदो रहेछ। मिना दिदी, मैले यहाँलाई जोड्न सकिराखेको छैन। बरु यहाँको सृजना राखिदिनु होला। फेरि पनि नो एन्सर देखाएको छ। यहाँको भिडियो अफ छ भनेर पनि भनिराखेको छ। कृष्ण बिके हुनुहुन्छ हामीसँग, उहाँलाई जोड्ने तर्खरमा छु म। राजेश राज गर्थौला दादालाई पनि देखेको थिएँ तर उहाँलाई पनि मैले जोड्न सकिनँ। नामै सुनसरी अनि भन्दै हुनुहुन्छ।
यति बेला मैले स्वागत गरिसकेको छु आदरणीय श्रेष्ठा कृष्ण बिके भाइलाई। हार्दिक नमन अनि स्वागत छ यहाँलाई कार्यक्रममा। नमन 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 हार्दिक नमन छ। साहित्य सगरमाथा साहित्य प्रतिष्ठान उस मधुरस कार्यक्रममा सम्पूर्ण साथीहरूलाई सम्मान गर्दै अनि सञ्चालिका दिदीलाई पनि सम्मान गर्दै आफ्नो रचना र आफ्नो परिचय राख्ने अनुमति चाहन्छु। हुन्छ, परिचय पनि राख्नु होला। लाग्छ पहिलो पटक हामी यो कार्यक्रममा यसरी जोडिएका छौँ, चिन्जान हुन पनि बाँकी छ। हुन्छ भाइ? हजुर पहिलो पटकै भनौँ, अस्ति पनि एक पटक जोडिएको थिएँ, त्यहाँबाट आज मेरो मोबाइलमा देखाएको थिएन, आज देखाएको छ, त्यसैले म आज पनि उपस्थित भइसकेको छु। मेरो नाम चाहिँ कृष्ण बिके, घर जाजरकोट, हाल अहिले बसाइ चाहिँ इन्डियातिर छ भनौँ। मसँग चाहिँ कविता रहेको छ मम्मीको र छोराको कविता, विदेशी तर्फको। अनि विदेश जानुभन्दा अगाडि गरेको कुराहरू। मिठो कविता सुन्न पाउने आश मनमा यतिकै थाँतिरह्यो। हामीसँग आदरणीय श्रेष्ठा हुनुहुन्थ्यो, तर उहाँको कविता सुन्नै पाइएन। यति बेला कसैको पनि मैले रिक्वेस्ट देखिराखेको छैन। हामीलाई सुन्दै हुनुहुन्छ भने रिक्वेस्ट पठाउनु होला। मीना श्रेष्ठ दिदीलाई मैले यहाँ जोड्ने अप्सनै देखेको छैन। एमपी पाण्डे दाजुको कविता सुन्नुपर्छ भन्ने एकदमै माग आइराखेको छ। एमपी पाण्डे दाजु तयारीमा हुनुहुन्छ भने उहाँलाई सुन्छौँ हामी। श्री भवानी नेपाल दाजु भाइ पनि हराउनु भयो भन्नुभएको छ। यो प्रविधिले खै के गरिराख्यो मैले पनि बुझ्न सकिराखेकै छैन। यहाँहरूको सृजना राखिदिनु होला। मेरो आवाज कस्तो आइराखेको छ त्यो पनि जानकारी दिनु होला। सृजना आइराखेको, मेरो आवाज आइराखेको छ भने मैले बोल्नुको अर्थ रहन्छ र आवाज आएको छैन भने बोल्नुको पनि अर्थ रहँदैन। मसु भन्नुभएको छ इन्दिरा रेग्मी बहिनीले। बहिनीको पनि रिक्वेस्ट मैले देखेको छैन। इन्दिरा रेग्मी बहिनीको पनि मैले रिक्वेस्ट देख्न सकिराखेको छैन। यदि कल आएको छ भने चाहिँ हामी यहाँसँग जोडिन सक्छौँ होला। म अर्को मोबाइलबाट आउन खोज्दैछु भन्नुभएको छ। स्वागत छ दिदी, यहाँलाई पर्खिरहेको म। धन्न नुवाकोटका श्रेष्ठ हाल काठमाडौँमा हुनुहुन्छ। नमस्कार इन्दिरा बहिनी नमस्कार। धेरै पछाडि भेट भयो, खुसी लाग्यो। मेरो यो मोबाइलको कारणले गर्दाखेरि अब भनौँ के भनौँ, भाडामा मोबाइल मागे नि पाइएन, लकडाउनले किन्न सकिएन, गाह्रो छ मलाई। कस्तो रमाइलो कुरा, भाडामा मोबाइल मागे पाइएन। त्यो भाडालाई पनि त पैसा तिर्नुपर्छ होला नि। अनि त्यही मोबाइलको कारणले गर्दा म चाहिँ हजुरहरूको सामु आउन सकिनँ। छोटो मिठो नमिठो मुक्तक सुनाउन चाहन्छु है। आज चाहिँ भाडामा नपाएर छोराछोरीको मागेर ल्याउनु भएको जस्तो लाग्यो हो। आज छिमेकीतिर यसो मागमुग गरेर। घरकै पल्लो कोठा छिमेकीको हो कि? होइन, अब यस्तै भयो हेर्नु है। म त कति जोडिन मन लाग्छ, कति जोडिन मन लाग्छ। बच्चाहरूको क्लास यही बेलामा गर्दाखेरि मोबाइलले धेरै समस्या गरेर जोडिन पाइन। आज धेरै पछि चाहिँ आउन पाउँदाखेरि धेरै खुसी पनि लाग्यो है। हजुर, सगरमाथा हजुर, हामी यहाँको छोटो परिचय सुन्छौँ अनि सृजना सुन्छौँ। एकदम रमाइलो प्रतिक्रिया आइराखेको छ। भाडामा मोबाइल मागेको पाइएन, करोडको लाइन आयो भनेर भन्दै हुनुहुन्छ। भाडामा मोबाइल पाइने ठाउँ बनाउनु पर्यो अब गर्दै हुनुहुन्छ। एकदम रमाइलो प्रतिक्रिया आइराखेको छ। एमपी पाण्डे दाजु हामीसँगै हुनुहुन्छ। भाडामा मोबाइल मागेको पाइएन, करोडको लाइन आयो। सम्पूर्णले सुनेर साथ दिनु होला। छोटो मुक्तक आज 5 वटा मुक्तक आउँछु, राम्रो नराम्रो झ्याप्पै लाएर। भाडामा लिएर आएको बेलामा त भनिहाल्ने हो नि त। भाडामा मोबाइल पाएको बेलामा चाहिँ झ्याप्पै गाइहाल्ने हो, भोलिदेखि पाइन्छ पाइँदैन है। सगरमाथा साहित्य संसारमा साहित्यमा हुनुहुने सम्पूर्णलाई 2 हात जोड्न नपाए पनि नमस्कार टक्राउन चाहन्छु र आज 5 वटा मुक्तक ल्याएकी छु। सम्पूर्णले सुनेर साथ दिनु है त। ए शासकहरू अङ्ग फेरेर पनि बाँचिरहेका छौ, हे शासकहरू अङ्ग फेरेर पनि बाँचिरहेका छौ, जन जनका हात खुट्टाहरू पनि भाँचिरहेका छौ, के जनताहरू बिना पनि शासन चल्छ र महोदय,
के जनताहरू बिना पनि शासन चल्छ र महोदय यो अवस्थामा किन कुर्सीमा नाचिरहेका छौ यो अवस्थामा किन कुर्सीमा नाचिरहेका छौ। अब अर्को मुक्तक एउटा प्रतिक्रिया सुन्नुहोस्। भाडाको मोबाइल सुन्नुहोस् है बहिनी, भाडाको मोबाइल कस्तो हुँदो रहेछ हेर्न मन लाग्यो भन्नुभएको छ, फोटो खिचेर पठाइदिनु होला हाम्रो भवानी दाजुलाई। अब अर्को मुक्तक सुरु गरौँ है। गरिब बन्धनमा परेका छन् चताउन नखोज यहाँ यस्तो उहाँ उस्तो भनेर बताउन नखोज। गरिब बन्धनमा परेका छन् सताउन नखोज यहाँ यस्तो उहाँ उस्तो भनेर बताउन नखोज। अहिले जनता मारामा परेको बेला छ सरकार, अहिले जनता मारामा परेको बेला छ सरकार। करमा जरिमाना लगाई जनता तताउन नखोज, करमा जरिमाना लगाई जनता तताउन नखोज। अब अर्को मुक्तक भर्खर दुईटा भयो, दुईटा भने। कहिले भलात्मी हुने कहिले झगडालु स्वर झिक्छौ, कहिले भलात्मी हुने कहिले झगडालु स्वर झिक्छौ। हे लाज पचेका अरू जता दाम पायो उतै किन बिक्छौ। अस्ति फुटेको उही र हिजो जुटेको पनि उही थियो, अस्ति फुटेको उही र हिजो जुटेको पनि उही थियो। यसरी जनताको आँखामा छारो हालेर कसरी पटिक्छौ, यसरी जनताको आँखामा छारो हालेर कसरी पटिक्छौ। अब 3 मुक्तक गयो, अब 2 मुक्तक मात्रै बाँकी छ, सिद्धिनी भइहाल्यो नि। निर्धलाई पटक पटक चिठी काटिएको छ, दुखी देखेपछि गरिब देखेपछि चिठी काटेको काटे हैरान बनाउन थाले अब साहुहरूले पनि। आफन्त धेरै भएपछि चिठी आउँछ के धेरै। निर्धलाई पटक पटक चिठी काटिएको छ, जता पनि ठुला बडाकै हैकम छाटिएको छ। निर्धलाई पटक पटक चिठी काटिएको छ, जता पनि ठुला बडाकै हैकम छाटिएको छ। सधैँ चुपचाप लागेर नबस अब जनता हो, सधैँ चुपचाप लागेर नबस अब जनता हो। गरिबी देखेर सिधै सिधाउन आँटेको छ, गरिब देखेर सिधै सिधाउन आँटिएको छ। अब लास्ट अन्तिमको मुक्तक आयो है। अब 5औं मुक्तक है। सबै मुक्तक दमदार भनेर श्री भवानी नेपाल दाजु भन्दै हुनुहुन्छ है। मुक्तक भन्दा भन्दै थाक्नु भयो कि क्या हो रेग्मी म्याम भन्नुभएको छ। त्यो भाडाको मुक्तकले आज जसरी पनि मैले जत्रो बोलाउनै पर्छ भनेर। हुन्छ बहिनी, हुन्छ। न त कोरोनालाई खुकुरीले ढाल्दिन मिल्छ, न त यो कोरोनालाई खुकुरीले ढाल्दिन मिल्छ, न त कुहिएका बुद्धिलाई बगरमा फाल्दिन मिल्छ। न त यो कोरोनालाई खुकुरीले ढाल्दिन मिल्छ, न त कुहिएका बुद्धिलाई बगरमा फाल्दिन मिल्छ। दुष्ट गोरा कोरोनाको उस्तै पिर खप्नु परेको छ, दुष्ट गोरा कोरोनाको उस्तै पिर खप्नु परेको छ। न त समातेर घिसार्दै नदीमा हाल्दिन मिल्छ, न त समातेर घिसार्दै नदीमा हाल्दिन मिल्छ। हस्त धन्यवाद, आजलाई यति नै। जेसुकै परोस् कोरोनालाई घिसार्दै लिएर गएर पशुपति तल बागमतीमा गएर फालिदिनुहोस् है। कोरोनालाई हो र यो कोरोनाले र यो दुष्ट दुष्टहरूलाई चाहिँ अब कहाँको कोरोनालाई त कता घिसार्न मिल्नु। हुन्छ, मलाई भाडाको मोबाइल हेर्न खुब रहर छ, कस्तो हुँदो रहेछ, समाउने ठाउँ हुन्छ कि हुँदैन होला त्यो भाडाको मोबाइलमा भनेर लेख्दै हुनुहुन्छ श्री भवानी नेपाल दाजु। र त्यसै गरी परिक्रमा श्रेष्ठ दाजु आहा आहा भन्दै हुनुहुन्छ। त्यसै गरी लिली अधिकारी साथी हेर्दै हुनुहुन्छ हामीलाई पोखराबाट। त्यसै गरी तेस्रो मुक्तक झन् दमदार भन्दै हुनुहुन्छ एमपी पाण्डे दाजु। त्यसै गरी श्री भवानी नेपाल दाजु दामी आयो दोस्रो मुक्तक पनि भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ रोशन लामिछाने गुरुङ भाइ लेख्नुहुन्छ कता हो भाडाको मोबाइल भन्दै हुनुहुन्छ। भाडाको मोबाइल यति बेला चाहिँ हाम्रो इन्दिरा बहिनीसँग छ। त्यसै गरी विष्णु सिंह लिम्बू लेख्नुहुन्छ म इटारीबाट भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ।
त्यसै गरी मिना श्रेष्ठ दिदी म अर्को मोबाइलबाट आउँछु भन्नुभएको छ। अवश्य पनि दिदी आउनु होला, यहाँलाई स्वागत छ। अब भने मैले इन्दिरा बहिनीलाई यो कमेडीका साथको मुक्तकको लागि हार्दिक आभार व्यक्त गर्छु र अर्को बसाइमा फेरि पनि जोडिन पाइयो। सुनेर साथ दिनुहुने सम्पूर्णलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। अब के गर्नु, भन्न मन लाग्छ, गाउन मन लाग्छ, सबैसँग रमाउन मन लाग्छ। मोबाइलको कारणले गर्दा भनिहालेँ, म आउन सकेको थिइनँ। आज धेरै समयमा यहाँहरूको माझमा आउन पाएको छु, धेरै खुसी लागेकी छु। म टाढा भए पनि मलाई नबिर्सिनु होला पनि भन्न चाहन्छु र फुर्सद पाएको समयमा हजुरहरूलाई अवश्य नै साथ दिनेछु र हजुरहरूको मिठा मिठा, मैले त वाचन गर्न जान्दिनँ थिएँ, खासै मुक्तक लोकलयमा गाएको बानी। मुक्तकमा अलि कमजोरी छु, तैपनि हजुरहरू सम्पूर्णले मन पराइदिनु भयो। धेरै धेरै धन्यवाद छ। ल धेरै धेरै धन्यवाद। हाम्रो पनि बिचरा सुमित्रा सुमी बहिनी हाँसेर रातो पिरो हुनुभयो, कठै बिचरा भनिराख्नु भएको छ। जसरी हुन्छ मलाई हँसाउने विचार हो श्री भवानी नेपाल दाजुको, त्यो कुरा मैले बुझेको छु। त्यसै गरी नवराज भण्डारी नमस्कार भन्दै हुनुहुन्छ। त्यसै गरी गोपाल अवस्थी आदरणीय श्रेष्ठ सुन्दर भन्दै हुनुहुन्छ। त्यसै गरी कठै बिचरा भन्दै हुनुहुन्छ श्री भवानी नेपाल दाजु। प्रतिक्रियाहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। भाडाको महल हेरेर रहर पनि छ उहाँहरूलाई। अब भने बहिनीलाई धेरै धेरै धन्यवाद भन्दै अहिले भने छुट्टिन्छौँ। हुन्छ, मिठा मुक्तकहरूको लागि फेरि पनि धन्यवाद। यति बेला नुवाकोटका श्रेष्ठ काठमाडौँबाट जोडिनु भएको हो इन्दिरा रेग्मी बहिनी, निकै सुन्दर मुक्तकहरू उहाँको सुन्यौँ, हार्दिक आभार व्यक्त गर्छु। यति बेला मैले कसैको पनि यहाँ रिक्वेस्ट देखेकी छैन। यहाँहरूले कल पठाउनु होला, मैले अनुरोध गरेँ। कल पठाउने अप्सन पनि देखाएको छैन। कहिलेकाहीँ प्रविधिले बेसरी घात गर्छ। चाहेर पनि हामी यहाँलाई जोड्न सकिराखेका हुँदैनौँ। सुशीला केसी दिदी हामीसँगै हुनुहुन्छ, सुन्दर श्रेष्ठ सर हामीसँगै हुनुहुन्छ। सुन्दर श्रेष्ठ सरलाई जोड्न सकिन्छ कि म प्रयास गर्छु। भाडाको मोबाइल कठै बिचरा, यस्तै कुराकानी आइराखेका छन्। श्री भवानी नेपाल एकदम भइराख्नु भएको छ। हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? एकदमै ठिक छु। यहाँ पनि कुशल मङ्गल हुनुहुन्छ। यहाँको चेहराले त्यही बताइराखेको छ। निकै खुसी लाग्यो। लाग्छ पहिलोपटक हामी यसरी जोडिएका हौँ कार्यक्रममा। पहिलोचोटि हो। त्यसैले पनि हामी यहाँको छोटो परिचय सुन्छौँ अनि सृजना सुन्छौँ दाजु। ठिक छ, मेरो नाम सुन्दर श्रेष्ठ, म सुन्दर सोभानको नामबाट लेख्छु। धेरै मलाई अन्त पनि बोलाइरहेको छ, बोलाइ गर्छन् साथीहरू। ठिक छ, त्यसो भए पहिलोचोटि म नयाँ गजल नै सुनाइदिन्छु हजुरलाई। मेरो गजल म सुन्दर सोभानको नामले लेख्छु। म धेरै जसो गीत र गजल लेख्ने गर्छु, कविता थोरै नै लेख्छु, तर पनि अरूको कविताहरू चाहिँ गाउने गर्छु म। मलाई मन परेका गीत गजलहरू मैले सुन्न छुटाएँ जस्तो लाग्यो दाजु। कहाँबाट जोडिनु भएको हजुर? म चितवनबाट जोडिँदैछु। म चितवन नारायणगढबाट। हजुर, मिना श्रेष्ठ दिदीले सुन्दर दाई जो लोपा भन्दै हुनुहुन्छ है यहाँलाई। जो लोपा भन्दै हुनुहुन्छ मिना श्रेष्ठ दिदीले। ल म यो मैले धेरै ठाउँमा सुनाएको यही सुनाइदिन्छु तपाईँलाई है। हुन्छ दाजु। साथीहरूलाई अब यो कार्यक्रममा आउने साथीहरूले दोहोऱ्याएर सुने पनि धर्को नमान्नु होला, कस्तो हुन्छ मेरो स्वर है। सुन्नु है त। उस्तै देखिने मौरीका पनि त हुन्छन्, उस्तै देखिने मौरीका पनि त घर फरक हुन्छन्। फरक रस भरिएका हुँदा, फरक रस भरिएका हुँदा सार फरक हुन्छन्। उस्तै देखिने मौरीका पनि त घर फरक हुन्छन्। अस्त्र भिरेर बन पस्ने सबै शिकारी उस्तै नहोला।
अस्त्र भिरेर बन पस्ने सबै शिकारी उस्तै नहोला। एउटै हतियार बोके पनि एउटै हतियार बोके पनि शिकार फरक हुन्छन्। उस्तै देखिने मौरीका पनि त धार फरक हुन्छन्। ठिक छ। आहार समाउने बघिनीका डमरू बोक्ने दारा पनि आहार समाउने बघिनीका डमरू बोक्ने दारा पनि उही देखिए पानी दिलका उही देखिए पानी दिलका व्यवहार फरक हुन्छन्। उस्तै देखिने मौरीका पनि त धार फरक हुन्छन्। निर्झन नदी खोला र सागर जलकै हुन् रूपहरू। निर्झन नदी खोला र सागर जलकै हुन् रूपहरू। शीतल तरल भए पनि त शीतल तरल भए पनि त धार फरक हुन्छन्। उस्तै देखिने मौरीका पनि त धार फरक हुन्छन्। जीवन्त वनमा मायाका बोट विशालुनी हुन्छन् कति। जीवन्त वनमा मायाका बोट विशालुनी हुन्छन् कति। नजिकै भए नि सिस्नो र पाती नजिकै भए नि सिस्नो र पाती झार फरक हुन्छन्। उस्तै देखिने मौरीका पनि त धार फरक हुन्छन्। हामीले दिएका सिर्जनाहरू होलान् कति कालजयी। हामीले दिएका सिर्जनाहरू होलान् कति कालजयी। यसले दिलमा दिने भार अनि यसले दिलमा दिने भार अनि मार फरक हुन्छन्। मार फरक हुन्छन्। उस्तै देखिने मौरीका पनि त धार फरक हुन्छन्। फरक रस भरिएका हुँदा फरक रस भरिएका हुँदा सार फरक हुन्छन्। उस्तै देखिने मौरीका पनि त धार फरक हुन्छन्। उस्तै देखिने मौरीका पनि घार फरक हुन्छन्। सिस्नो र
तितेपातीसँगै भए पनि झार फरक हुन्छन्, मार फरक धार हुन्छन्। फरक झार फरक हुन्छन्। एकदमै एकदमै मिठो। पहिलो पटक सुने र पहिलो पटक नै म यहाँसँग प्रभावित भएँ दाजु। निकै मिठो, मन्त्रमुग्ध बनाइदिनु भयो। हार्दिक आभार व्यक्त गर्छु। सगरमाथाको आवाजमा यहाँको आवाज फेरि पनि जोड्न पाऊँ, यहाँको आवाजमा रमाउन पाऊँ, रमाउन पाइयोस्, यस्तै आशा मनभरि राख्दै आजको कार्यक्रममा जोडिनु भयो। हार्दिक आभार व्यक्त गर्दै अब भने छुट्टिन्छौँ दाजु। हुन्छ। मैले तपाईँको नाम पढिनँ है, त्यहाँ के लेख्नु भएको थियो, परिचय चाहिँ तपाईँको पाएको छैन। मौका दिनुभयो, खुसी लाग्यो। फेरि पनि मौका दिनुहुनेछ। आफूले लेखेका कुराहरू अनि कतिपय साथीहरूले लेखेका कुराहरू पनि सुनाउनु मन लाग्छ। गजल चाहिँ विशेष गरेर गीत त गइयो नै भइहाल्यो, गजल पनि गइयो क्षेत्रको चाहिँ विधा हो। त्यसो भएर जानी नजानी लय चाहिँ एउटा दिनुपर्छ भन्ने मान्यतामा आधारित भएर म चाहिँ गाउने गर्छु। मैले लय पनि ढाल्ने गर्छु। जे होस्, मौका दिनुभयो तपाईँलाई लगायत जति पनि यहाँ द्रष्टा साथीहरू हुनुहुन्छ सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो रचना सुनिदिनु भएकोमा यति भन्दै अहिलेलाई शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। हुन्छ दाजु, छुट्टिन्छौँ। अर्को बसाइमा फेरि जोडिनेछौँ। यति बेला हामीसँग आदरणीय सुन्दर श्रेष्ठ दाजु जोडिनु भएको हो। निकै सुन्दर सृजना उहाँको आवाजमा सुन्यौँ। हार्दिक आभार व्यक्त गर्छु। फेरि पनि श्री भवानी नेपाल दाजु हामीसँगै हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ। त्यसै गरी नेत्र काफ्ले दाजु, आहा कति मिठो रचना भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी एमपी पाण्डे दाजु हामीसँगै हुनुहुन्छ, मिठो सर भन्दै हुनुहुन्छ। त्यसै गरी विनोद रिजाल विनोद हामीसँगै हुनुहुन्छ, मिठो सर भन्दै हुनुहुन्छ। सुशीला केसी दिदी हामीसँगै हुनुहुन्छ, हार्दिक स्वागत छ दिदी यहाँलाई। नेत्र काफ्ले दाजु हामीसँगै हुनुहुन्छ, दाजु नमन छ। अब भने मैले ढिला नगरिकन स्रष्टालाई नै जोड्ने मनसाय बनाएँ। यति बेला काठमाडौँबाट जोडिनु भएको छ आदरणीय श्रेष्ठा, आदरणीय कवि तथा गजलकार दाजु हामीसँग जोडिने तर्खरमा हुनुहुन्छ। जोड्न सक्छु कि सक्छु? चेतन पथ माधव दाजुलाई जोड्ने प्रयास गरिराखेको छु। हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। दाजुको क्यामेरा मिलाउनु पर्ने भयो, हामीले त दाजुलाई देख्नै पाएनौँ। देखिया छ अहिले ठिक छ दाजु। सगरमाथाको आवाजमा यहाँसँग पहिलो पटक हामी यसरी जोडिन पाएका हौँ, निकै खुसी लागेको छ, मन हर्षित भएको छ। पुनः पनि यहाँलाई नमन स्वागत गर्दै यहाँको छिटो परिचय सहित आफ्नो सृजना राखिदिनु हुन मैले अनुरोध गरेँ। हस्, सर्वप्रथम त प्राय यसरी गरिने यो लाइभ कार्यक्रममा मेरो यो उपस्थिति चाहिँ सायद पहिल्यै उपस्थिति नै हो। प्राय कार्यक्रममा चाहिँ म जोडिँदैन थिएँ। आज चाहिँ ठ्याक्क संयोग पनि मिल्यो, रहर पनि लागेको बेला परो। त्यही त, अवश्य पनि दाजु हुन्छ। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूलाई म सम्पूर्णलाई एकैपटक सम्झेर नमन भन्न चाहन्छु। म चेतन पथ भने पनि मेरो वास्तविक नाम चाहिँ माधव बिडारी हो, टोखा 1 काठमाडौँबाट। आज एउटा म सानो कविता वाचन गर्छु भन्ने सोच। हुन्छ दाजु, मैले एकैछिन पर्खाएँ यहाँलाई। श्री भवानी नेपाल दाजु लेख्नुहुन्छ, चेतन पथ माधव सर नमस्कार भन्नुभएको छ। श्री भवानी नेपाल दाजु कविता जाओस् अब भन्नुभएको छ। एकदम धेरैले यहाँको पर्खाइमा हुनुहुन्छ, किनकि यहाँ कार्यक्रमहरूमा त्यति जोडिनुहुन्न, त्यो कुरा मलाई पनि थाहा छ। तर आज एउटा मिठो संयोग जुरेको छ, यहाँसँग हामी जोडिन पाएका छौँ। यहाँको सृजना सुन्ने हाम्रो रहर मेटिन्छ कि जस्तो आशा छ। अवश्य पनि यहाँका सृजना हामीले सुन्न पाउँछौँ। अब ढिला नगरिकन यहाँको कविता सुन्नतर्फ नै लाग्छौँ दाजु। हस्, म एउटा कविता। मेरो कविताको शीर्षक छ सेतुराम। कविता यसरी सुरु हुन्छ। थाप्लो भरि हिउँको भार बोकेर छातीभित्र चट्टान राखेर सेतै फुलेको हिमाल हाँसिरहेछ। थाप्लो भरि हिउँको भार बोकेर छातीभित्र चट्टान राखेर सेतै फुलेको र सेतो खुम्चिएको पोलिथिनले, कर्म र भोगाईको इरेजरले
कर्म र भोगाईको इरेजरले मेटिएका सारा सपना खोज्न भौतारिँदैछ एउटा सेतो कागज। हो महोदय, हो महोदय, म तिनै सेतुराम हुँ। हो महोदय, म तिनै सेतुराम हुँ जसलाई समयले एकमुठी पिठो दलेर पकाएको छ। हेर्नुस् त कपाल र दुःख कपाल र दुःख काट्दा काट्दै यी कपाल सेतै भए। कपाल र दुःख उस्तै उस्तै लाग्छन्। कपाल र दुःख उस्तै उस्तै लाग्छन्। उफ, जति काट्यो उति बढ्छन्, जति काट्यो उति बढ्छन्। सुन्नुहोस् न सुख र पैसा, सुन्नुहोस् न सुख र पैसा खोज्दा खोज्दै यी कपाल सेतै भएका हुन्। सुख र पैसा उस्तै उस्तै लाग्छन्, जति खोज्यो उति हराउँछन्। सुख र पैसा उस्तै उस्तै लाग्छन्, जति खोज्यो उति हराउँछन्। सम्बन्ध र यी जडेउरीहरू सिउँदा सिउँदै यी कपाल सेतै भएका हुन्। कपडा र सम्बन्ध उस्तै उस्तै रहेछन्, फाटे नि घाटा सिलाए पनि घाटा। फेदीबाट उकालो हेर्दैमा दम बढ्छ, सेतै दर्शन ढुङ्गामा बस्छु। कुमको सेतो पोलिथिनबाट एक खिल्ली सेतै चुरोट निकाल्छु र जलाउँछु आफ्नै सेता जुङ्गा। आँखा चिम्लेर तानेको पहिलो सरको धुवाले फोक्सो भेटेपछि, आँखा चिम्लेर तानेको पहिलो सरको धुवाले फोक्सो भेटेपछि म सुतीको दौरा सुरुवाल लगाएर रातो टिका सहित खपैँचामा बसेर हातले लट्ठा समाएर मच्चिरहेको सम्झन्छु, कालो जुल्फी हल्लाउँदै आकाश छुन। हो महोदय, बैस र फुलहरू, हो महोदय, बैस र फुलहरू टिप्दा टिप्दै यी कपाल सेतै भएका हुन्। हो महोदय, बैस र फुलहरू टिप्दा टिप्दै यी कपाल सेतै भएका हुन्। बैस र फुल उस्तै उस्तै रहेछन्, बैस र फुल उस्तै उस्तै रहेछन्। दुवै ओइलाउँछन्, दुवै झर्छन्, दुवै ओइलाउँछन्, दुवै झर्छन्। धन्यवाद। बैस र फुलहरू उस्तै रहेछन्, दुवै ओइलाउँछन्, झर्छन्। तर कविता निकै सशक्त कविता हो। वाचनले त मन लुटेको हो दाजु, तर कवितामा एक दुईटा कुरा चाहिँ अलि झुट हो कि जस्तो लाग्यो। कपाल सेतै भन्नुभयो, तर कपाल कालो देखिरहेको छु। म मेरो आँखालाई कसरी ढाँटु? एकदमै सशक्त कविता। मैले रमाइलो जोडेको मात्रै हो दाजु, कवितामा कोट लगाउन खोजेको होइन। एकदमै सशक्त कविता, यहाँको सुन्दर वाचन सुन्यौ, एकदम खुसी लाग्यो। जहाँ चाहिँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन् भने जस्तै अब चाहिँ यो चाहिँ अब 50 वर्ष पछाडिको मैले लेखे हो नि त। अवश्य पनि दाजु, मैले थोरै अलिकति रमाइलो जोडेको मात्रै हो, खुसी लाग्यो यहाँसँग जोडिन पाइयो। यहाँका सशक्त कविता, सुमधुर आवाज सुन्न पायो, निकै खुसी लाग्यो। फेरि पनि अरू बसाइमा पनि सगरमाथाको आवाजमा यहाँको आवाज मिसाउन पाइयोस्, यहाँको आवाज सुन्न पाइयोस्, त्यस्तै आशा मनभरि राख्दै धेरै प्रतिक्रियाहरू आएका छन्। केही प्रतिक्रियाहरू लिन्छु। मिना श्रेष्ठ दिदी, बैस र फुल उस्तै रहेछन् भन्दै हुनुहुन्छ। त्यसै गरी श्री भवानी नेपाल दाजु, मिना श्रेष्ठ दिदी आज फर्गड एस्टरडे नसुन्नु भन्नुभएको छ। मैले मिना श्रेष्ठ दिदीलाई जोड्न सकिराखेको छैन। त्यसै गरी सिक्किमबाट प्रिय कवि तथा गजलकार जीविका आश्रु दिदी, नमस्कार भाइ भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी नेत्र काफ्ले दाजु, मेरो भाइ सुन्ने इच्छा हुँदा पनि भ्याइन भवानी भाइ भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्ण प्रति आभार व्यक्त गर्छु। दाजुप्रति फेरि पनि आभार व्यक्त गर्दै अर्को भेटमा फेरि पनि यस्तै सृजना सुन्ने आश मनभरि राख्दै छुट्टिन्छौँ दाजु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामीसँग काठमाडौँबाट जोडिनु भएको हो आदरणीय श्रेष्ठ, आदरणीय कवि तथा गजलकार मुक्तकार चेतन माधव दाजु। निकै सशक्त सृजना, उहाँको सुमधुर आवाजमा सुन्यौँ। साथको लागि पुनः हार्दिक आभार व्यक्त गर्दै म फेरि पनि श्रेष्ठ सर्जकलाई नै जोड्ने तर्खर गरिराखेको छु। मिना श्रेष्ठ दिदीलाई मैले कति प्रयास गर्दा पनि जोड्न सकिराखेको छैन। उहाँलाई
जोड्ने अप्सनै देखाएको छैन। माफी चाहन्छु। रिजाल विनोद भाइ मलाई जोड्नु भनेर भन्दै हुनुहुन्थ्यो। यहाँलाई जोड्न सक्छु कि म प्रयास गरिराखेको छु। सुशीला केसी दिदी हामीसँगै हुनुहुन्छ। रिजाल विनोद भाइलाई जोड्न सकिन्छ कि प्रयास मेरो एकदमै जारी छ। बाबु जुरेको छैन होला भन्नुभएको छ। अवश्य पनि दिदी यहाँलाई जोड्ने अप्सनै देखाइराखेको छु। रिजाल विनोद भाइलाई पुनः नमन अनि स्वागत छ भाइ कार्यक्रममा। भाइको आवाज एकदम कम्ती लागिराखेको छ। आवाज एकदमै सानो आएको छ भाइ, काटिराखेको छ आवाज काटियो। अब बोल्नुहोस् त। राम्रो आएन? अहिले ठिक छ ल। अब छोटो परिचय र सृजना सुनिहाल्छौँ हामी। हुन्छ हजुर, हुन्छ दिदी। हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालबुत्तीबाट विनोद रिजाल बोलिरहेछु। हजुरहरूमाझ गजल लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुनेर साथ र सहयोग दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरो गजल यसरी सुरु हुन्छ। केही शब्द फेरिए कानुनका धारा अझै उस्तै छन्। केही शब्द फेरिए कानुनका धारा अझै उस्तै छन्। सत्ता शक्ति अनि पीडितका नारा अझै उस्तै छन्। केही शब्द फेरिए कानुनका धारा अझै उस्तै छन्। सत्ता शक्ति अनि पीडितका नारा अझै उस्तै छन्। कतिले स्विजरल्यान्ड, कतिले सिङ्गापुर बनाए मुखैले। कतिले सिङ्गापुर, कतिले स्विजरल्यान्ड बनाए मुखैले। विकास त त्यही हो, नेपाल सिद्ध्याउने पारा अझै उस्तै छन्। विकास त त्यही हो, नेपाल सिद्ध्याउने पारा अझै उस्तै छन्। सत्ता शक्ति अनि पीडितका नारा अझै उस्तै छन्। मेरो घर झलमल्ल हुन्छ जुन, मेरो घर झलमल्ल हुन्छ जुन तिमी आउँदा। मेरो घर झलमल्ल हुन्छ जुन तिमी आउँदा। त्यो क्षितिजको बिना दागका तारा अझै उस्तै छन्। त्यो क्षितिजको बिना दागका तारा अझै उस्तै छन्। विकास त त्यही हो, नेपाल सिद्ध्याउने पारा अझै उस्तै छन्। विकास त त्यही हो, नेपाल सिद्ध्याउने पारा अझै उस्तै छन्। यसले बनाएन, त्यसले नि बनाएन। यसले बनाएन, त्यसले नि बनाएन, म बनाउँथे नभन्नु। यसले बनाएन, त्यसले नि बनाएन, म बनाउँथे नभन्नु। निहालेर हेर्नु राजनीति खेलमा सारा अझै उस्तै छन्। निहालेर हेर्नु राजनीति खेलमा सारा अझै उस्तै छन्। त्यो क्षितिजको बिना दागका तारा अझै उस्तै छन्। त्यो क्षितिजको बिना दागका तारा अझै उस्तै छन्। अन्तिम शेरमा छु। दिन रात पसिनासँगै अश्रु धारा बगाएर जिउने। दिन रात पसिनासँगै अश्रु धारा बगाएर जिउने। रिजाल विनोद जस्ता सर्वहारा अझै उस्तै छन्। दिन रात रगत पसिनासँगै अश्रु धारा बगाएर जिउने। रिजाल विनोद जस्ता सर्वहारा अझै उस्तै छन्। केही शब्द फेरिए कानुनका धारा अझै उस्तै छन्। केही शब्द फेरिए कानुनका धारा अझै उस्तै छन्। सत्ता शक्ति अनि पीडितका नारा अझै उस्तै छन्। सत्ता शक्ति अनि पीडितका नारा अझै उस्तै छन्। धन्यवाद। रिजाल विनोद जस्तै सर्वहारा अझ उस्तै छन्। साँच्चै हो, सर्वहारा छन् र यति मिठा गजल लेख्नेहरू पनि कम हुन सक्छन्। निकै मिठो गजल भाइ र वाचन पनि उस्तै तगडा। यो साथको लागि र यो वाचनको लागि आभार व्यक्त गर्छु। धेरै प्रतिक्रियाहरू आएका छन्। हो नि दिदी भन्दै हुनुहुन्छ। ए छिमेकी भाइ भनेर मिना श्रेष्ठ दिदीले यहाँलाई भन्दै हुनुहुन्छ। ए बेलबारीबाट पो नजिकै रहेछौँ हामी भनेर भन्दै हुनुहुन्छ। धेरै प्रतिक्रियाहरू आएका छन्। सबैप्रति हार्दिक आभार व्यक्त गर्छु र भाइ जोडिनु भयो। मिठो गजल यहाँको सुमधुर आवाज सुन्न पायौँ। हार्दिक आभार व्यक्त गर्दै पछिको बसाइमा पनि यो साथ कहिले नछुटोस्। फेरि यस्तै गजल सुन्ने आश मनभरि राख्दै अहिले छुट्टिन्छौँ भाइ। हुन्छ
हुन्छ दि हजुर, यस्तो सानो रचनालाई गुनगुनाउने अवसर दिनुभयो हजुरप्रति धेरै धेरै आभारी छु दि। यो मिठो साथ हौसला मायाको लागि हृदयदेखि नै नमन गर्न चाहन्छु। अवश्य पनि भाइ हुन्छ। यति बेला हामीसँग रिजाल विनोद भाइ हुनुहुन्थ्यो, धेरै श्रेष्ठ सर्जकहरू हुनुहुन्छ। मैले आज मिना श्रेष्ठ दिदीलाई जोड्न खोजेको हुँ तर सकिराखेको छैन, माफी चाहन्छु। सुशीला केसी दिदी जोड्नु भन्दै हुनुहुन्थ्यो, मैले उहाँलाई पनि जोड्न सकिराखेको छैन, प्रविधिले साथ दिएन। कसो के लाग्दो रहेछ र यहाँहरूसँग अझ निकै बेर रहने, यहाँहरूका सृजना सुन्ने, यहाँहरूसँग रमाइलो गर्ने, सृजनामा हराउने रमाउने मन अझै पनि थियो। मनभरि यस्ता रहरहरू थाँती राखेर अर्को बसाइमा फेरि भेटिने बाचा गर्दै कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म हामीसँगै रहनुभयो, आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिनुभयो, कार्यक्रमलाई सेयर गरिदिनु भयो। यहाँहरूप्रति सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु। कार्यक्रममा प्रत्यक्ष जोडिएर आफ्ना सृजनाहरू राखिदिनुहुने र सुझाउनुहुने तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै फेरि अर्को शुक्रबार यसै गरी यहाँहरूसँग भलाकुसारी गर्न र यहाँहरूका सृजना सुन्न सुनाउन पुनः उपस्थित हुनेछु भन्दै आजको कार्यक्रमबाट म सुमित्रा सुमी ओझेल पर्छु। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।